नेपालमा राजतन्त्र कसैले पनि ल्याउँदैन। हाम्रो त कुरा छोडिदिनुस्, नेपालमा कसैले पनि राजतन्त्र तर एउटा शक्ति त हो त उहाँ पनि अहिले त उहाँले होला, त्यो बेग्लै कुरा होला। तर नेपालमा राजतन्त्र कसैले ल्याउँदैन, सम्भव छैन। ल्याउँदैन कसैले। एमसीसी भनेको के हो भने अहिलेको नेपालको इस्ट इन्डिया कम्पनी हो। यो अहिलेको दुनियाँको इस्ट इन्डिया कम्पनी अत्यन्तै घातक छ र यसमा साइन गर्नु भनेको के हो त भन्दाखेरि नेपाललाई अमेरिकाको हातमा बुझाउनु हो। राजादेखि त्यस पछाडि आएर संसदीय के अरे संवैधानिक राजतन्त्रभित्रका नेतादेखि लिएर संसदीय पार्टीका नेता सबै नेताहरू विदेशीको खेलौना चाहिँ हुने गरेका छन्। त्यो समस्या प्रचण्ड बाबुरामजीहरूमा पनि देखा पर्यो। अब केपी ओली पनि हिजोको चाहिँ झापा आन्दोलनदेखि आएको चाहिँ कम्युनिस्ट नै हो, उहाँ पनि त्यही चुनावमै हुनुहुन्छ। के गर्नुभयो त उहाँले? के गर्न चाहनु भयो र के गर्न सक्नु भएन? उहाँहरूले चाहनु त राम्रो राम्रो भयो, तर गर्न त केही पनि सक्नु भएन नि त। हामी एमसीसी खारेज गर्छौँ, हामी सक्दैनौँ, खारेज गर्छौँ भन्नुपर्छ। यदि तपाईँहरूले चाहिँ सक्नुहुन्न भने सत्ता छोड्नुपर्छ। हामी चाहिँ के छ भने खारेज गर्छौँ त्यसलाई। हामी जान्छौँ सत्तामा, हामी चलाउँछौँ, हामी खारेज गर्छौँ। जनताको घरमा आगो लगाउन चाहिँ सक्छ, तर घर नभएकोलाई घर बनाएर लैजा भनेर दिन सक्दैन अहिलेको प्रणालीले। यो नेपालको शासन व्यवस्था, नेपालको राज्य प्रणाली यस्तो प्रकारको छ। माओवादी आन्दोलन त भइसक्यो त। माओवादी आन्दोलन कमजोर होइन, प्रचण्डको पार्टी कमजोर भएको छ। माओवादी आन्दोलन कमजोर छैन। कोसँग छ त त्यो माओवादीको हिजोको हो? हामीसँग छ त्यो। प्रचण्डको इमान्दारिता मैले भने कहाँनिर हो भने उहाँलाई के लाग्यो भने उहाँकै नेतृत्वमा पार्टी अगाडि गयो भने इन्डोनेसिया र चिली हुन्छ भन्ने उहाँलाई लाग्यो। लागिसकेपछि उहाँले मेरो आफ्नो बुताले मैले सक्दैन अब भन्ने लागेपछि विस्थापन गर्नुभयो। के अरे उहाँले चाहिँ अवतरण गर्नुभयो। काङ्ग्रेसीहरू काङ्ग्रेस नै होइन नि त, उनीहरू त सामन्त र दलालहरूको चाहिँ पराकाष्ठमा चाहिँ डुबिया छन्। काङ्ग्रेसीहरू वैचारिक रूपले के अरे धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र भने त चाहिँ समाजवादी नारा मात्रै होइन, यो त पुँजीवादी नारा हो नि त। रक्तपातविहीन तरिकाले बदल्नको निम्ति जनमत सङ्ग्रहद्वारा व्यवस्था चाहिँ बदलौँ। नेपाल जस्तो देश र अहिलेको यो विश्व दुनियाँ व्यवस्थाभित्र कुनै पनि राजनैतिक पार्टी र कुनै पनि राजनैतिक कर्मी विदेशी सम्बन्धबाट अलग हुन सक्दैन। समाजमा पैदा हुने कुनै पनि विद्रोही शक्तिहरू जो हुन्छ, समाजलाई राम्रो गरौँ, सरकारसँग मिलेन भनेर सङ्घर्ष गर्ने विद्रोही हुन्छ, त्यसको निम्ति हतियार बनेको चाहिँ के छ भने साध्य हुँदैन, अब साधन मात्रै हुन्छ। काङ्ग्रेसले माओवादीको गर्यो भन्ने कुरा त त्यो पुँजीवादी नै होइनन् काङ्ग्रेस भनेका। त्यो त सामन्तभन्दा पनि तल्लो स्तरमा चाहिँ गिरेको राजनैतिक पार्टी हो। त्यो चाहिँ बिपीको पार्टी नै होइन, त्यो चाहिँ काङ्ग्रेस पार्टी भनेको अहिलेको काङ्ग्रेसी नेताहरू छन् नि, तिनीहरूमा कुनै पुँजीवादी चाहिँ चरित्र छैन। प्रचण्डको चाहिँ बाबुरामप्रतिको कस्तो थियो भने 100% विश्वास पनि गर्ने, 100% शङ्का पनि गर्ने। यो मान्छे खराब हो, बुर्जुवा हो, पुँजीवादी हो भनेर चाहिँ शङ्का पनि गर्ने, पार्टीभित्र त्यो प्रकारले प्रशिक्षण पनि गर्ने। तर भित्र रूपमा 100% बाबुराममै भर पर्ने, किनभने बाबुराम विद्वान हुनुहुन्थ्यो, धेरै किताब पढ्न सक्नुहुन्थ्यो, उहाँले धेरै कुराहरू बुझ्न सक्नुहुन्थ्यो। प्रचण्डको भन्दा धेरै चाहिँ क्षमता बाबुरामसँग थियो। पुरा परिवर्तन हुन सकेन। त्यो पुरा परिवर्तनको निम्ति त्यति बेलाको मुख्य नेतृत्व प्रचण्ड बाबुरामजीहरूले जुन तरिकाले काम गर्न सक्नु पर्थ्यो, जुन तरिकाले सोच विचार गर्नु पर्थ्यो, जुन तरिकाले दृष्टिकोणलाई साफ गर्न सक्नु पर्थ्यो, त्यो कुरा चाहिँ उहाँले गर्न सक्नु भएन। त्यसको परिणाम त उहाँले भोगिराख्नु भएको छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा एमसीसी यस्तो भयानक बनेर आइरहेको छ कि डिसेम्बर 13मा अमेरिकामा एमसीसीको विषयमा बैठक चल्दैछ। नेपालमा त्यही आसपास पारेर संसदको बैठक बोलाइएको छ। एमसीसी पास गर्ने अन्तिम तयारीमा दलहरू लागेको, सरकार लागेको र यसका विरुद्धमा केही पार्टीहरू, केही दलहरू, अभियन्ताहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। यस्तै मध्ये नेपाल कम्युनिस्ट पार्टी आन्दोलनमा छ। नेपाल कम्युनिस्ट पार्टीले 6वटा दलसँग मिलेर, अन्य अभियन्ताहरूसँग मिलेर बीआईसीसीको संसद भवन घेर्ने, त्योभन्दा अगाडि चाहिँ दरबार मार्गमा रहेको एमसीसीको कार्यालय घेराउ गर्ने र एमसीसीका विरुद्ध अभियान छेड्ने तयारीमा लागेको हामीले पाएका छौँ। र नेपाल कम्युनिस्ट पार्टी निरन्तर रूपमा एमसीसीको विरुद्धमा लागेको छ। त्यो बाहेक नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवाद भन्दै आएको छ, जनमत सङ्ग्रह भन्दै आएको छ, महँगीका विरुद्ध अभियानहरू चालिरहेको छ, एमसीसीका विरुद्ध देशव्यापी अभियान चालिरहेको छ। र नेपाल कम्युनिस्ट पार्टीको लक्ष्य के हो यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। र पछिल्लो समयमा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रसँग विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एकता हुँदैछ भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा आए। यसको वास्तविकता के हो? के साँच्चीकै विप्लवको पार्टी प्रचण्डको पार्टीसँग
एकता गरेर विप्लव महासचिव बन्न थालेका हुन् या यो गलत हल्ला फैलाइएको छ, हामी यो जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरोकुरोमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालय सदस्य एवं अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र वास्तोला कञ्चन हुनुहुन्छ। सबभन्दा पहिले म धर्मेन्द्र वास्तोलालाई चुरोकुरोमा स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। 3 बुँदे सहमति भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा खुला रूपमा आफ्ना अभियानहरू सञ्चालन गर्दै आएको छ। हुन त 3 बुँदेभन्दा अगाडि पनि गर्दै आएको थियो, तर सरकारले अवैधानिक ठानेको हुनाले तपाईँहरू लुकीछिपी गर्नुपर्ने बाध्यता थियो। 3 बुँदे भइसकेपछि जसरी तपाईँहरू 3 बुँदेभन्दा अगाडि भूमिगत काल भनौँ न, त्यति बेला जनतासँग जोडिनु भएको थियो। अहिले अलिकति जनतासँग तपाईँहरूको सम्पर्क विच्छेद भयो, तपाईँहरूको अभियान फितलो भयो, तपाईँहरू जनतासँग जोडिनु भएन, कहाँ हुनुहुन्छ, गुमनाम हुनुभयो भन्ने तरिकाले व्याख्या विश्लेषण हुन थालेको छ। साँच्चीकै तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी यति बेला के गर्दैछ, कहाँ छ, आम दर्शकलाई भनिदिनुहोस् त। मैले यहाँबाट सुरु गरेँ। हाम्रो पार्टी गुमनाम भएको भन्ने होइन, हामी जनताकै बिचमा छौँ। हिजो पनि प्रतिबन्ध लागेको बेला पनि जनताकै बिचमा थियौँ र अहिले पनि जनताकै बिचमा छौँ। र हामीले अघि तपाईँले व्याख्या गर्नुभयो जस्तो अब एमसिसीको कुरा छ, यहाँ महँगीको कुरा छ, भ्रष्टाचारको कुरा छ, तस्करीका कुराहरू छन्, देशको राष्ट्रिय समस्याका कुराहरू छन्। यी सबै विषयहरूमा हाम्रो पार्टीले सडकमा पनि सङ्घर्ष गरिरहेको छ, जनतामा जनचेतना पैदा गर्नको निम्ति सङ्घर्ष पनि गरिरहेको छ होइन। र अहिले हामी त्यो प्रकारको सङ्घर्षको बिचबाट साथसाथै भनौँ न, साथसाथै हामीले देशको राजनीतिक व्यवस्था परिवर्तन गर्नको निम्ति सङ्गठनात्मक आधारहरू, राजनीतिक आधारहरू, त्यसको वैचारिक आधारहरू तयार गर्दै अगाडि बढिरहेको स्थिति छ अहिले। जस जनतासँग तपाईँहरूको विच्छेद छैन, जनतासँगै हुनुहुन्छ? छैन, जनतासँग हाम्रो विच्छेद छैन। हामी जनताको बिचमै छौँ। सङ्गठन हाम्रो चाहिँ बनेको छ। सङ्गठनका सबै साथीहरू गाउँ गाउँमा हाम्रो साथीहरू चाहिँ हुनुहुन्छ। छलफल चलेको छ, जनतालाई एकीकृत गर्ने प्रक्रिया चलेको छ, कार्यक्रमहरू चलिरहेका छन्। हामी जनतासँगै छौँ। अब जस्तो 3 बुँदे गर्नुभन्दा अगाडि तपाईँहरूको एक प्रकारको जनतामा अथवा शासक वर्गमा तपाईँहरूको एक प्रकारको डर, हुइम होइन, अथवा यिनीहरू केही गर्छन् कि भन्ने आश भएका जनताहरूलाई आश पनि थियो। त्यो 3 बुँदे गरिसकेपछि तपाईँहरू अलिकति भुत्ते हुनुभयो कि साँच्चीकै तपाईँहरूले जनताको पक्षमा गर्न खोजेका कुराहरूमा रिजल्ट ओरिएन्टेड काम गर्न सक्नु भएन कि भन्ने चिन्ता छ कि गर्नुभयो के ठ्याक्कै ठोस भाषामा भन्दाखेरि 3 बुँदेपछि आएर? ठिकै हो। माने तपाईँले भन्नुभएको एउटा कुरा के सही हो भन्दाखेरि जनतामा अलिकति 3 बुँदे सहमति गरिसकेपछि पार्टीको स्थिति के हुने हो त? किनभने नेपालमा अगुल्टोले हानेको कुकुर बिजुली देखेर चम्कन्छ भन्ने नेपाली उखान छ नि। त्यस्तै कम्युनिस्ट आन्दोलनबाट एउटा सशक्त प्रकारको आन्दोलन चलाएको र त्यसको नेतृत्व गरेको प्रचण्ड बाबुरामज्यूहरूको विचलनबाट आतङ्कित भएको जनता, नेपाली जनता, हाम्रो पार्टीले पनि 3 बुँदे सहमति गरिसकेपछि त्यस्तै हुने हो कि भन्ने आशंका जनतामा छ। तर हाम्रो त्यस्तो हुने कुरा चाहिँ छैन। किन भन्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि हामीले सहमतिमै के कुरा गरेका छौँ भन्दाखेरि नेपालको राजनीतिक समस्या शान्तिपूर्ण छलफल र संवादको प्रक्रियाद्वारा समाधान गर्दै जाने भन्ने पहिलो बुँदामा हामीले सहमत गरेका छौँ। हामीले अहिले सरकारलाई दबाब दिइरहेको कुरा, हामीले भनिरहेको कुरा, हामीले जनतालाई त्यसको निम्ति सहयोग गर्नको निम्ति अपिल गरिरहेको कुरा के हो भने नेपालको राजनीतिक समस्या समाधान गर्नको लागि सरकार चाहिँ अगाडि आउनु पर्यो। किन तमाम प्रकारका राजनीतिक समस्या छन् र त्यो राजनीतिक समस्या, तमाम प्रकारका राजनीतिक समस्याहरू जो छन् त्यसको उजागर राज्य प्रणालीद्वारा चाहिँ भइरहेको छ। त्यसको त्यो उठ्ने ठाउँ भनौँ न, त्यसको उम्रिने ठाउँ, त्यो उम्रिने धरती भनेको नेपालको राजनीतिक प्रणाली हो। यो प्रणालीलाई बदल्नको निम्ति हामीले चाहिँ छलफल बहस गरौँ भन्ने हाम्रो कुरा छ। त्यसो भइसकेपछि यो प्रक्रियामा सरकार नआएको कारणले जनतामा अलिकति आशंका पैदा हुने कुरा चाहिँ एउटा कुरा हो। तर हामीले निरन्तर दबाब दिइरहेका छौँ र त्यसमा आउनै पर्छ। तर सरकार आउनै पर्छ। तपाईँहरूले अप्रत्याशित रूपमा 3 बुँदे गर्नुभयो, त्यति प्रचार प्रसार पनि भएन, हुन त भित्रभित्रै तयारी थियो होला। 3 बुँदे गर्नुभन्दा अगाडि के पाएका थिएनन् नेपाली जनताले? तपाईँहरूले 3 बुँदे गरिसकेपछि बरु क्षति धेरै बेहोर्यो। तपाईँहरूको त्यो जुन भूमिगत जस्तो
कार्यकाल बित्यो त्यो बेला बरु तपाईँहरूको तर्फबाट पनि मान्छे मर्नु पर्यो, राज्यको तर्फबाट पनि केही मान्छेहरू मर्नु पर्यो, 11-12 जनाले ज्यान गुमाए। तपाईँहरू 3 बुँदे गरेर आइसकेपछि हिजो के पाएका थिएनन् नेपाली जनताले र आज चाहिँ के पाए भन्ने प्रश्न जनताले गरिरहेछ। ठिक हो। पहिलो कुरा चाहिँ अप्रत्याशित चाहिँ होइन होइन, किनभने हाम्रो पार्टीलाई प्रतिबन्ध लगाइसकेपछि सरकारले सोमप्रसाद पाण्डेजीको नेतृत्वमा एउटा वार्ता टोली बनायो। विभिन्न साथी विभिन्न चरणमा त्यहाँ कुराकानीहरू पनि भयो, विभिन्न साथीहरू चाहिँ छलफलहरू गर्नुभयो र त्यसको प्रक्रिया त त्यहाँ सुरुवात भइहाल्यो भनौँ न, छलफलको कुरा। त्यस पछाडि माधव कुमार नेपालजीसँग मेरो आफ्नै छलफल भएको थियो, त्यही क्रममै हामी छलफल गरेका थियौँ। भूमिगत कालमै भनौँ न, त्यो प्रतिबन्धित अवस्थामै माधव नेपालजीसँग लामो छलफल भयो, कुराकानी भयो र हामीले त्यति बेला सोमप्रसाद पाण्डेजीसँग पनि माधव नेपालजीसँग पनि नेपालको राजनीतिक समस्याका बारेमा हामीले कुरा गऱ्यौँ। त्यसको समाधान गर्नुपर्ने कुराहरू चाहिँ गऱ्यौँ हामीले। त्यसपछि आएर किन यो विकृति चाहिँ पैदा हुन्छ त भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ र उहाँहरू मार्फत हामीले सरकारलाई के कुरा चाहिँ सन्देश दिने प्रयत्न गऱ्यौँ भन्दाखेरि राजनीतिक प्रणाली ठिक भएन भनेदेखि व्यक्तिको चाहनाले मात्रै सुव्यवस्था पैदा गर्न सकिँदैन भन्ने कुरा हामीले गऱ्यौँ। त्यसो भइसकेपछि पछिल्लो चरणमा फेरि सरकारले हाम्रो माथिको प्रतिबन्धको बिचमै सहमति गर्ने लेभलमा चाहिँ त्यहाँबाट वातावरण बन्यो। त्यो सुरुदेखि नै अब सरकारले पनि पहल त गरेकै कुरा भयो र हामीले पनि चाहिँ पहल त गरेकै कुरा भयो र त्यसो गर्दाखेरि सरकार के कुरामा चाहिँ सहमत भयो भने नेपालमा राजनीतिक समस्या छ, त्यो राजनीतिक समस्या समाधान गर्दै जानुपर्छ भन्ने कुरामा सहमत भएपछि हामीले सहमत गऱ्यौँ। सहमत गरिसकेपछि जनताले के प्राप्त गर्यो त भन्ने कुरा चाहिँ ठोस रूपमा त केही पनि प्राप्त गरेको छैन, ठोस रूपमा। किनभने जनताले प्राप्त गर्ने कुरा भनेको के हो भने राज्य व्यवस्था बदलिएको भए प्राप्त गर्ने कुरा आउँथ्यो। यो संसदीय प्रणालीभित्र कुनै चिज राम्रो गर्छु भनेर हुने कुरा छैन, किनभने यसको बारेमा लामो छलफल गर्नुपर्ने हुन्छ, त्यो बेग्लै विषयमा गरौँला हामीले। संसदीय प्रणालीभित्र हुने कुरा भनेको के हो भने सरकारमा जाने व्यक्तिहरूबाट हुने कुरा भ्रष्टाचार हुन्छ, नातावाद हुन्छ, कृपावाद हुन्छ, लुटखसोट हुन्छ, राष्ट्रघात हुन्छ। अहिले जे भइरहेछ यो अनिवार्य नियम हो, त्यो भइरहेको छ। अब हामीले भनेको चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो, जुन व्यवस्था हामीले स्थापित गरेपछि यो कुराहरू चाहिँ बन्द हुन्छन् त्यहाँ होइन, बन्द हुन्छ र त्यसले ल्याउने भनेको जनताको समृद्धि, विकास, यो प्रकारको ल्याउने कुरा हुन्थ्यो र एउटा नयाँ प्रकारको समाज, नयाँ प्रकारको चेतना, नयाँ प्रकारको उत्पादन सम्बन्ध, नयाँ प्रकारको धारणा, मान्छेका अवधारणाहरू विकास भएर जाने कुरा हुन्छ त्यति बेला। तर के भयो त भन्दाखेरि त्यो कुरामा त हामी प्रवेश गर्नै पाएका छैनौँ। सरकारले चाहिँ के छ भने बहस पनि गरेको छैन, छलफल पनि गरेको छैन, हाम्रो चाहिँ बन्दीहरू छोड्या पनि छैन। भनेपछि 3 बुँदे कार्यान्वयन गर्न सरकार असल देखिएन भन्ने तपाईँहरूको आरोप हो? सरकार चाहिँ के छ यो वास्तविकता भनेको हाम्रो आरोप मात्रै होइन कि यो वास्तविकता के भयो त भन्दाखेरि सरकारले 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको निम्ति निकै हिचकिचाइरहेको छ, त्यसमा प्रवेशै गर्न चाहेको छैन। हाम्रो पार्टीमाथि प्रतिबन्ध खारेज गर्ने बाहेक अरू कुनै पनि कुराहरू सरकारले चाहिँ कार्यान्वयन। तर बन्दी छुटाउने प्रक्रिया पनि जस्तै तपाईँ स्वयं बन्दी हुनुहुन्थ्यो, हेमन्त प्रकाश ओली बन्दी हुनुहुन्थ्यो, अहिले निधन भइसक्यो विप्लवको दाइ बिरजङ उहाँ बन्दी हुनुहुन्थ्यो, उहाँहरूलाई छोड्ने काम त हाम्रै आँखा अगाडि देखिरहेको छ, त के पुरा भएन तपाईँहरू? अब एउटा चाहिँ के भन्न सकिन्छ भने म चाहिँ 3 बुँदे मेरो व्यक्तिगत केसमा म मात्रै, हाम्रो पार्टीबाट म मात्रै हुनसक्छ 3 बुँदेको सहमतिका आधारमा छुट्टिएको होस् म मात्रै। किनभने त्यही दिन जुन दिन सहमति भयो त्यही दिन सरकारले ल्याएर चाहिँ उपस्थित गरायो, सायद जनतालाई देखाउनको लागि हामीले छोड्यौँ, प्रक्रिया सुरु गर्यो भनेर एउटा सिम्बलको रूपमा देखाउनको निम्ति प्रयोग गर्यो। तर कुनै पनि साथीहरू जति छुट्नुभयो त्यो अदालती प्रक्रियाद्वारा हामीले चाहिँ धरोटीतिर निकालेका छौँ या अदालतले फैसला गरेर। यति मात्रै हो कि पहिले पनि अदालतले छोड्थ्यो, कानुनअनुसार चाहिँ के छ हाम्रो कुनै कसुर हुँदैन थियो, हामीले राजनीतिक मुद्दाको विषय बनाएका थियौँ, त्यो विषय चाहिँ के छ भनेमा हामीले छोड्थ्यो अदालतले, सरकारले फेरि समात्थ्यो होइन, गैर कानुनी तरिकाले समात्थ्यो। त्यो चाहिँ प्रक्रिया चाहिँ बन्द भयो, त्यति चाहिँ बन्द भयो। त्यो त प्रतिबन्ध हटाएको कारणले बन्द भयो, तर सहमतिमा त के छ भने सबै साथीहरूलाई रिहाई गर्ने भन्ने। यो दोस्रो नम्बरको बुँदा हो? त्यो तेस्रो नम्बर। दोस्रोमा के थियो? दोस्रोमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले आफ्ना राजनीतिक गतिविधिहरू शान्तिपूर्ण तरिकाले सञ्चालन। यो पनि त गरिरहनु भएको छ? यो कुरो त हामी पहिले पनि त शान्तिपूर्ण तरिकाले गरेका थियौँ नि त।
यसो यो त धेरै ठुलो कुरा चाहिँ भएन। हामीले पहिले पनि शान्तिपूर्ण के हो त तरिकाले तपाईँको गरेका मुख्य बुदा चाहिँ 3 नम्बरको हो त्यो छोड्ने, 1 नम्बरको प्रतिबन्ध हटाउने हटिसक्यो। मुख्य होइन। 1 नम्बरमा चाहिँ के छ भन्दा तपाईँ ध्यान दिनु होला। 1 नम्बरमा के छ भन्दाखेरि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालको राजनीतिक समस्याहरू शान्तिपूर्ण छलफल र संवादको प्रक्रियाद्वारा समाधान गर्दै जान सहमत छन्। यो अलि मूर्त भाषामा आएन के हो त त्यो भित्र के कुरा हुन्थ्यो? त्यो मूर्त चाहिँ छैन। त्यो मूर्त गर्नको लागि त बहस गर्नु पर्यो। हामीले के भनेको छ भने जस्तो अब नेपालमा भ्रष्टाचार किन हुन्छ, महँगी किन बढ्छ, होइन, तस्करी किन हुन्छ, राष्ट्रघात किन हुन्छ, यसको जरा कहाँ छ त भन्दाखेरि नेपालको राजनीतिक समस्यासँग छ। नेपालको राजनीतिक प्रणालीको कारणले भ्रष्टाचार हुन्छ, नेपालको राजनीतिक प्रणालीको कारणले राष्ट्रघात हुन्छ, नेपालको राजनीतिक प्रणालीको कारणले नातावाद कृपावाद हुन्छ, नेपालको राजनीतिक प्रणालीले को कारणले औद्योगिकरण गर्न पाइँदैन, यहाँ उद्योग गर्न पाइँदैन, भन्नुहोस् उद्योग खोल्न पाइँदैन नेपालभित्र, नेपाली जनताले नेपालको राष्ट्रिय सम्पत्तिको विकास गर्न पाइँदैन नेपालको कारणले, नेपालको राजनीतिक कारणले गरिब नेपाली जनता जसले घर बनाउन सक्दैन त्यसलाई घर बनाएर दिन पनि पाइँदैन, होइन। नेपालको अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको राज्य प्रणालीले जनताको घरमा आगो लगाउन चाहिँ सक्छ, तर घर नभएकोलाई घर बनाएर लैजा भनेर भनेर दिन सक्दैन अहिलेको प्रणालीले। यो नेपालको शासन व्यवस्था, नेपालको राज्य प्रणाली यस्तो प्रकारको छ। यो प्रणालीलाई बदल्नको निम्ति हामीले सहमति गऱ्यौँ र त्यो सहमति गरिसकेपछि यो प्रणालीमा प्रवेशै गर्न गरेको छैन सरकारले। चाहनै देखा छैन क्या हो? चाहना नै देखाएको छैन। किनभने तपाईँले भ्रष्टाचारका कुरा गर्नुहुन्छ, नातावादका कुरा गर्नुहुन्छ, विकृतिको कुरा गर्नुहुन्छ, उनीहरू आफै त्यसैमा छन् त। अनि कसरी तपाईँलाई किस्तीमा राखेर तपाईँले खोजेको कुरा दिन्छन् त? हो, त्यो कारणले हामीले किन यस्तो हुन्छ त? अब सरकार प्रधानमन्त्रीले के भन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्छ प्रधानमन्त्रीले, तर उसको मन्त्रीले के गर्छ भन्दाखेरि भ्रष्टाचार गर्छ। उही प्रधानमन्त्रीको मन्त्रीले भ्रष्टाचार गर्छ। त्यो प्रधानमन्त्री के भन्छ, म देशको राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्छु भन्छ। उसैको मातहतमा भएको कर्मचारी, उसैका मन्त्रीहरू, उसैका चाहिँ पार्टीका नेताहरूले चाहिँ ललिता निवास बेचेर खाइरहेको हुन्छ। सरकारले के भन्छ, म राष्ट्रिय सम्पत्तिको वृद्धि गर्छु भन्छ। उसैका कर्मचारी, उसैको चाहिँ नेताहरू मिलेर चाहिँ वाइड बडीमा भ्रष्टाचार गरिरहेको हुन्छ। उसैले चाहिँ लाउडा केस गरिरहेको हुन्छ, उसैले महाकाली बेचिरहेको हुन्छ, उसैले कर्णाली बेचिया छ, उसैले चाहिँ अरुण 3 बेचेको छ, उसैले बलेफी बेचेको छ, उसैले चाहिँ के छ देशका जमिनहरू चाहिँ के छ विदेशीहरूको हातमा दिएको छ। यो प्रक्रिया यो किन हुन्छ त भन्दाखेरि चाहिँ म चाहिँ राष्ट्रिय सुरक्षा गर्छु भन्छ, म चाहिँ राष्ट्रको सम्पत्तिको रक्षा गर्छु भन्छ, जनताको जीवधनको रक्षा गर्छु भन्छ भन्दाखेरि, तर व्यवहारमा के छ भने त्यसको ठिक उल्टो हुने गर्छ। यो के कारणले हुन्छ भन्दाखेरि हाम्रो कुरा के छ भने उनीहरूले त के भन्छ भने व्यक्तिले गरेन, यो गरेन, त्यो गरेन भन्छन् उनीहरूले। हाम्रो कुरा त्यस्तो छैन। हाम्रो कुरा के छ भने यो व्यवस्थाको कारण हो। यो व्यवस्था चाहिँ यो व्यवस्था नै त्यो प्रकारको व्यवस्था हो। जड भनेको व्यवस्था, व्यक्ति होइन, व्यक्ति होइन, प्रवृत्ति माने व्यक्तिको प्रवृत्ति होइन, व्यवस्था हो, त्यो प्रणाली हो। तर तपाईँहरूले त्यत्रो चाहिँ नि 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मरेर रगत बगेर आएको व्यवस्था होइन यो गणतन्त्र? 19 दिनको जनआन्दोलनले ल्याएको त्यो 10 वर्षको जनयुद्धको जगमा टेकेर आएको व्यवस्थामाथि नै तपाईँहरूले आफै प्रश्न उठाउन मिल्छ त? गणतन्त्र चाहिँ दुई प्रकारका हुन्छन्। एउटा पुँजीवादी गणतन्त्र हुन्छ, एउटा समाजवादी गणतन्त्र हुन्छ। नेपालमा स्थापित भएको पुँजीवादी पनि होइन, समाजवादी पनि के हो? यो दलाल पुँजीवादी गणतन्त्र हो। गणतन्त्र हो, तर यो के हो भन्दाखेरि दलाल पुँजीवादी गणतन्त्र हो। अहिले चाहिँ संसारमा तपाईँको विभिन्न प्रकारको प्रवृत्तिहरू छन्, होइन। एउटा चाहिँ के छ भने पुँजीवाद छ, एउटा दलाल पुँजीवाद छ, एउटा सामन्तवाद छ। संसारका विभिन्न देशहरूमा, अफ्रिकी देशमा जानुभयो भने सामन्तवाद व्यापक रूपमा पाइन्छ। बङ्गलादेश नजिकको देश बङ्गलादेशमा सामन्तवाद छ। पाकिस्तान हाम्रो छिमेकी देशमा सामन्तवादका जराहरू त तलसम्म गाडिएको छ। त्यहाँ पुँजीवाद पनि छ, दलाल पुँजीवाद पनि छ। भारतमा सामन्तवाद एकदम जरा गरेर बसेको छ, त्यहाँ पुँजीवाद पनि छ, सामन्तवाद छ। नेपालमा चाहिँ के छ भन्दाखेरि तपाईँको सामन्तवादको जराहरू त बिस्तारै चाहिँ जनयुद्धले सामन्तवादका जराहरू तलैदेखि उखलेर त्यसलाई छेदविच्छेद पारिदियो, होइन, नेपालको जनयुद्धले। तर यहाँ चाहिँ पुँजीवाद स्थापना भएन, समाजवाद पनि स्थापना भएन। जनयुद्धको लक्ष्य के थियो? समाजवाद स्थापना गर्ने थियो। समाजवाद स्थापना भएन, पुँजीवाद पनि भएन। यहाँ त भयो के भन्दा दलाल पुँजीवाद भयो। दलाल पुँजीवादको प्रवृत्ति के हुन्छ भन्दाखेरि त्यसले आफ्नो उत्पादन गर्दैन, राष्ट्रको उत्पादन, राष्ट्रको सम्पत्ति त्यसले बनाउँदैन। त्यसले के गर्छ भने राष्ट्रको जीवधनलाई बेचेर, राष्ट्रको प्राकृतिक सम्पदा बेचेर
एकाधिकार पुँजीपतिहरूबाट मुनाफा लिएर चाहिँ जीविका गर्ने गर्छ र उसले के गर्छ भने दलाली गरेर अर्काको सम्पत्तिलाई देशभित्र प्रयोग गरेर दलाली भनेको खासमा विदेशीको दलाल गरेर हो विदेशीको दलाल गरेर दलाल पुँजीवाद भने चाहिँ खास त्यो जनताले बुझ्ने गरी भनिदिनुहोस् त दलाल पुँजीवाद भने एकाधिकार पुँजीपति वर्गको दलाली गरेर त्यो भनेको विदेशी शक्तिहरूको हो विदेशी शक्ति मात्रै होइन एकाधिकार पुँजीपति त्यो त शक्ति त अब पुँजीपति त शक्तिकै आडमा चाहिँ पुँजीको विकास हुन्छ होइन जस्तो अमेरिकी पुँजी अहिले वर्ल्ड ब्याङ्क एसियाली विकास ब्याङ्क होइन अन्तर्राष्ट्रिय मुद्रा कोषबाट संसारभरि परिचालित हुन्छ अमेरिकी पुँजी त्यहाँ केन्द्रित छ त्यो चाहिँ के छ संस्थाहरूबाट परिचालित हुन्छ त्यो भनेको एकाधिकार पुँजीपतिहरू भए त्यो एकाधिकार पुँजीपतिले के गर्छ भन्दाखेरि नेपाल जस्ता अल्पविकसित देशका शासकहरूलाई दलालको रूपमा एजेन्टको रूपमा प्रयोग गरेर त्यसले आफ्नो पुँजी लगानी गर्छ र त्योबाट अकुत फाइदा शोषण उत्पीडन गर्छ मुनाफा कमाउँछ जनताले के गर्छ त भन्दाखेरि आफ्नो सारा श्रमहरू चाहिँ त्यो पुँजी मार्फत विदेशी चाहिँ के छैन पहिले पठाउने विदेशीकरण गर्ने यो प्रक्रिया चाहिँ चल्छ अहिले यो भइरहेछ यसलाई भन्छ दलाल पुँजीवाद भनेर अब नोकरशाही दलाल पुँजीवाद हुन्छ अब यसमा को हुन्छ त भन्दा नोकरशाहहरू हुन्छन् अब त्यसमा चाहिँ कर्मचारी सचिवहरू होइन नेतृत्व हुँदैन नेतृत्व हुन्छ नोकरशाह चाहिँ दुई प्रकारको हुन्छ एउटा नियुक्ति प्राप्त गरेको नोकरशाह हुन्छ एउटा निर्वाचित नोकरशाह हुन्छ निर्वाचित नोकरशाह भनेको प्रधानमन्त्री मन्त्री माननीय अनि अहिले त्यो गर्दै वार्ड अध्यक्षसम्म चाहिँ के छ निर्वाचित नोकरशाहहरू भए अनि नियुक्ति प्राप्त गरेको नोकरशाह भनेको सचिवदेखि लिएर वडा सचिवसम्म माथि मन्त्रालयको सचिव प्रधानमन्त्री कार्यालयको सचिवदेखि लिएर वडा सचिवसँग चाहिँ नियुक्ति प्राप्त गरेका सचिवहरू नियुक्ति प्राप्त गरेका नोकरशाहहरू भयो यो दुईटाको मिलोमतमा के हुन्छ भने किनभने नियुक्ति गरेको नोकरशाहले चाहिँ कागजपत्र मिलाउँछ होइन अनि त्यसपछि आएर चाहिँ के गर्छ भन्दाखेरि निर्वाचित नोकरशाहले चाहिँ के छ भने वैदेशिक मामिलाहरू मिलाउँछ कानुनी मामिला अनि मिलेर खाने र त्यसमा अर्को नोकरशाह छ फेरि अर्को नोकरशाह चाहिँ को आउँछ भने व्यापारिक नोकरशाह आउँछ कुलीन व्यापारिक नोकरशाहहरू जसलाई चाहिँ के छैन कुनै नियमले छुँदैन कुनै कानुनले छुँदैन उसलाई चाहिँ जस्तो ब्याङ्कको पैसा प्रयोग गर्नु पऱ्यो भने उसले कोल्याट्रल राख्नु पर्दैन धितो राख्नु पर्दैन उसले चाहिँ जति चाहिन्छ त्यसले प्रयोग गर्छ जहाँ लगेर राख्नुपर्छ त्यति राख्छ कुनै नियमले बाँधेको हुँदैन यसरी तीन प्रकारका नोकरशाहहरू भनेपछि तीन प्रकार जनताको हातमा होइन देश तीन प्रकारका नोकरशाहहरूको हातमा छ देश छ र प्रमुख को हो त भन्दाखेरि प्रमुख चाहिँ व्यापारिक नोकरशाह चाहिँ प्रमुख हुन्छ यसमा किनभने पैसाको चाहिँ थैली चाहिँ उहीसँग हुन्छ पैसाको थैली मात्रै हुँदैन उसँग पैसाको थैली त निर्वाचित नोकरशाहको हातमा हुन्छ निर्वाचित र नियुक्ति गरेको नोकरशाहको टप मान्छेको हातमा चाहिँ पैसाको थैली हुन्छ तर त्यो पैसाको थैलीलाई जेनेरेट गर्ने पैसा आफै त फल्दैन त्यसलाई त लगानी गर्ने उठाउने लगानी गर्ने फेरि चाहिँ सिएमसी भन्छ नि के अरे यो के अरे एमसिएम मनी कमोडिटी मनी होइन भन्छ त्यो पोलिटिकल इकोनोमीमा होइन के भन्छ त्यसलाई भन्दाखेरि राजनैतिक अर्थशास्त्रमा पैसा माल पैसाबाट माल लगानी गर्ने पैसाले माल किन्ने मालले फेरि पैसा चाहिँ आर्जन गर्ने यो प्रक्रिया कसको हातमा हुन्छ भन्दाखेरि व्यापारिक अलिगार्सहरू कुलीनहरू व्यापारिक कुलीनहरूको हातमा हुन्छ त्यसो गर्दा यो तीनटा नोकरशाहहरूको मिलोमतमा देश चाहिँ कङ्गाल भएको छ जनताले दुःख पाइरहेको छ जनता कङ्गाल बनेको छ यो राजनीतिक समस्या नेपालको समस्या हो र यो राजनीतिक समस्या मात्र होइन यो व्यवस्थाको समस्या हो भनेपछि एक नम्बरको बुदामा भित्र जाने भने यो कुरा छ हो तर यो गर्न राज्य तयार भएको छैन अहिले अब नि सहमत चाहिँ भयो तयार गर्ने भनेर सहमत चाहिँ भयो यो बुझेर भयो कि नबुझेर भयो त्यो त के भयो जस बुझेरै भएको हुनुपर्छ भन्ने हो हाम्रो कुरा बुझेन भन्ने कुरा चाहिँ भएन किनभने यो सत्तामा सहमत गर्ने पनि यही देशका नागरिक हुन् सरकार जो बन्यो त्यो पनि यही देशका नागरिक हुन् हामी पनि चाहिँ के छ यो देशलाई राम्रो बनाउनुपर्छ भनेर सङ्घर्ष गरेका हामी यो देशका नागरिक भयौँ हाम्रो देशको वास्तविकता उसलाई पनि थाहा छ हामीलाई पनि थाहा छ नेपाली जनताले त भोगिरहेछन् त्यो भनेपछि उसले बुझेरै गरेको हुनुपर्छ भन्ने हाम्रो कुरा हो अब नि यो कुरा तीनवटा बुदालाई सामान्य रूपमा हेर्दाखेरि सामान्य थिए तर गहिराइमा जाने भने एक नम्बरको बुदा निकै गहिरो रहेछ 2 र 3 त खासै केही पनि होइन त्यो सामान्य नै हो 3 चाहिँ खास होइनन् हैन खास होइनन् भन्दा हो तर यो एक नम्बर चाहिँ के छ भने त्यो एक नम्बर चाहिँ प्रमुख मुद्दा हो गहकिलो चाहिँ एक नम्बर अब यो प्रमुख मुद्दा हो यो चाहिँ यसमा प्रवेश गर्नुपर्थ्यो सरकारले अब यहाँनिर मलाई के सोध्न मन लाग्यो तपाईँलाई भने जस्तो 10 वर्षको जनयुद्ध भयो 17,000 मान्छे मारिए लिखित रूपमा त्यो प्रमाण त्यति आयो तर अरू कति मरे थाहा छैन अङ्गभङ्ग कति भए लाखौँ मान्छेको यो
जनयुद्धसँग जोडिएको अवस्था छ। कयौँको सिन्दुर पोछियो, कयौँको काख रित्तियो, कयौँको कोख रित्तियो, कयौँ घरबारविहीन भए, कयौँ चाहिँ तपाईँको अहिले सिन्दुर पुछिएर बिहाल अवस्थामा छन्, कसैका अभिभावक गुमाइएको छ। त्यो मान्छेले के मानेको थियो भने 62-63 सालपछि माओवादीले यति गरे पनि अब केही दिन्छ है भन्ने मान्छेलाई लागेको थियो। तपाईँहरूलाई पनि लागेको थियो र तपाईँहरू शान्ति प्रक्रियामा आउनु। अब मलाई भनिदिनुहोस्, यो तपाईँले 3 प्रकारको नोकरशाह भन्नुभयो नि, त्यही नोकरशाहमा मिल्ने गरी त्यति बेला जनयुद्ध गरेको नेकपा माओवादी अथवा समाजवादी गणतन्त्र ल्याउनु पर्नेमा दलाल पुँजीवादी गणतन्त्रमा किन सहमत भयो, किन त्यहाँ पुग्यो नेतृत्व प्रचण्डको है? अनि तपाईँहरू त त्यहाँबाट बाहिरिनु भयो, त्यो कहाँनिर के गल्ती भएर यस्तो भयो त? पहिलो कुरा तपाईँको 2-3वटा कुराहरू गर्नुपर्ने तपाईँले उठाउनु भयो होइन। पहिलो कुरा चाहिँ जुन कारुणिक तरिकाले जनयुद्धको क्रममा शहादत भएका मान्छेहरूलाई राख्नुभयो त्यो कुरा चाहिँ सही होइन, सही छैन, त्यस्तो गर्नु हुँदैन भन्छु मैले चाहिँ। किन? पहिलो कुरा के हो भने जो जनयुद्धमा सेक्रिफाइस गरे युद्धको तर्फबाट ती महान व्यक्तित्वहरू थिए, तिनको चेतना चाहिँ अहिलेका कुनै पनि व्यक्तिले चाहिँ भेट्न सक्दैन, किनभने उसले समाजलाई परिवर्तन गर्नको निम्ति आफ्नो जीवनलाई चाहिँ बलिदान दिएको थियो। त्यो कुरा संयोगले चाहिँ त्यो प्रचण्डको पनि हुनसक्थ्यो, संयोगले बाबुरामको पनि हुनसक्थ्यो, हाम्रो पनि हुनसक्थ्यो। हामी एउटै मिसनमा थियौँ, जसले महान एउटा चाहिँ काममा उनीहरूले जो अहिले गणतन्त्र आयो के कारणले आयो भने उनको रगत बलिदानबाट चाहिँ के छैन गणतन्त्र आयो। तपाईँले भनेको अर्को कुरा के सही हुनसक्छ भन्दाखेरि त्यो भनेको 9000 को हाराहारीमा चाहिँ महान व्यक्तित्वहरू, समाजका चाहिँ होनहार छोराछोरीहरू जसको कुनै तुलना हुन सक्दैन, कुनै कम्पेन्सेसन हुन सक्दैन, कुनै प्रकारको क्षतिपूर्ति चाहिँ राज्यले गर्न सक्दैन र तिनको क्षतिपूर्ति त्यति बेला मात्रै प्राप्त हुनसक्छ जति बेला यो समाज बदलिन्छ, सम्पूर्ण नेपाली जनताले चाहिँ स्वाधीनता प्राप्त गर्छ, समृद्धिको बाटोमा चाहिँ हिँड्न पाउँछ, स्वतन्त्रता प्राप्त गर्छ, त्यति बेला मात्रै त्यसको कम्पेन्सेसन, त्यसको क्षतिपूर्ति चाहिँ के चाहिँ पैदा हुनसक्छ। त्यसकारणले कारुणिक तरिकाले त्यो केसलाई जोड्न मिल्दैन, त्यो गर्दा अन्याय हुन्छ र अपराध हुन्छ भन्नुहोस् न, एउटा चाहिँ बौद्धिक अपराध पनि हुन्छ, मान्छेमा चाहिँ के छैन परिवर्तनका विरुद्धको एउटा हमला पनि हुन्छ। तर उहाँहरूले त्यसरी ज्यान दिनुभयो, हाँसी दिनुभयो। एकछिन मैले भन्दैछु है, त्यो एउटा सेक्सन छ, त्यो माओवादीको तर्फबाट 9000 को हाराहारीमा छ त्यो, र बाँकी र 6-7 हजारको कुरा आउँछ जो चाहिँ दमन गर्दाखेरि माओवादी युद्धमा परेर जो चाहिँ के छैन गएका छन्। अब तिनीहरूको केसमा तपाईँले भने जस्ता कुराहरू चाहिँ आउन सक्छ, किनभने उनको चाहना त्यो थिएन, सायद उनको चाहना प्रतिक्रियावादी सत्ता बचाउनको निम्ति थियो। जेसुकै भए पनि कुरा के हुन्छ त भन्दाखेरि त्यो केसमा पुगे पनि अहिले हामीले समग्र रूपमा के भनेका छौँ भने शान्ति प्रक्रियामा आइसकेपछि सबैको रगत पसिना र बलिदानद्वारा गणतन्त्र आयो भनेर हामीले भनेका छौँ। त्यसलाई त्यो केसलाई पनि त्यस्तो कारुणिक चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ म माने। 2 थरी छ तपाईँको, एक थरीले चाहिँ तिनीहरूको अमूल्य छ भनेर भन्नुभएको छ तपाईँले, त्यसरी रगत बगाए। एक थरी त्यो बेलाको राज्य सत्ता जोगाउने नाममा रगत कुनै कारुणिक कुरा पनि होइन, त्यो कसैले दुःख दिए पनि त्यो त स्वेच्छाले 2 थरी स्वेच्छाले सेक्रिफाइस गरेको कुरा हो। तर समाजमा त्यो आवश्यक पर्छ। परिवारले त गुमाए नि, परिवार त मान्छे बिना परिवार त कुनै पनि मानव जाति हुँदैन, आकाशबाट त कोही पनि मान्छे खस्दैन होइन। परिवार त मान्छे स्वत मर्दाखेरि पनि परिवारकै मान्छे मर्ने हुन्छ, एक्सिडेन्ट भएर मर्दाखेरि पनि परिवारकै मान्छे। कारुणिक तरिकाले तपाईँले व्याख्या गरेको रुचिकर भएन, मैले भन्न खोजेँ। त्यसरी मृत्यु भएपछिको सपना त थियो नि एउटा, त्यो कुरा त्यो ठिक छ। त्यो सपना के थियो? तपाईँले भनेको जस्तो समाजवादी गणतन्त्र पहिलो कुरा मैले त्यो भने। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ यो किन भयो त भन्दाखेरि यो पुरा परिवर्तन भएन, पुरा परिवर्तन हुन सकेन। त्यो पुरा परिवर्तनको निम्ति त्यति बेलाको मुख्य नेतृत्व प्रचण्ड बाबुरामजीहरूले जुन तरिकाले काम गर्न सक्नु पर्थ्यो, जुन तरिकाले सोच विचार गर्नु पर्थ्यो, जुन तरिकाले दृष्टिकोणलाई साफ गर्न सक्नु पर्थ्यो, त्यो कुरा चाहिँ उहाँले गर्न सक्नु भएन। त्यसको परिणाम त उहाँले भोगिराख्नु भएको छ। उहाँले के गरिदिनु पर्थ्यो? त्यो विषय अलिक गहिरो विषय छ, किनभने हाम्रो छलफल छ। त्यसलाई गरौँ न, व्याख्या गरौँ न। प्रचण्ड र बाबुरामले गरिदिनु पर्थ्यो के? हिजो 52 सालदेखि 62 सालसम्म तपाईँले महान भनेर हिँडेको यो 62 सालपछि प्रचण्ड र बाबुरामले के गरिदिनु भएन र अहिलेको यो अवस्था? तपाईँको यो सानो छलफलमा त्यो सबै क्लियर हुन्छ भन्ने त मलाई लाग्दैन। तर संक्षिप्तमा प्रयास गरौँ। छोटोमा कुरा गर्दाखेरि उहाँले चाहिँ नै प्रचण्ड बाबुरामले जुन प्रकारले मार्क्सवाद लेनिनवाद माओवादलाई त्यसको सिद्धान्त राजनीतिलाई नयाँ उचाइमा विकास गर्न सक्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन। जसको कारण यो कुरो त जनताले पनि बुझ्दैन, तपाईँलाई पनि गाह्रो पर्छ, अर्थात् तपाईँले बुझ्नुहुन्छ तर जनतालाई बुझ्न गाह्रो पर्छ। यो चाहिँ भेग विषय भयो, एकदम बृहत विषय भयो। उहाँले के गर्नुभयो त भन्दाखेरि मार्क्सवाद लेनिनवाद माओवादलाई जुन प्रकारले माथि विकास गर्नुपर्थ्यो त्यो गर्न सक्नु भएन उहाँले चाहिँ।
त्यो विकास गर्न नसके कहाँनिर चुक्नुभयो? त्यो गर्न नसकेको कारणले के छ भन्दाखेरि तपाईँले सत्ताको चरित्रलाई बुझ्नु भएन, जनताको चरित्रलाई बुझ्नु भएन, उहाँले युद्धको चरित्रलाई बुझ्नु भएन, उहाँले चाहिँ अहिलेको विश्व व्यवस्थाको चरित्रलाई बुझ्नु भएन, जसलाई जुन अब्स्ट्याकलहरू, जुन अवरोधहरू हाम्रो अगाडि आउँछन् त्यो अवरोधलाई पार गर्न सक्ने जुक्ति उहाँले चाहिँ त्यो विचारको विकास गर्न नसकेको कारणले त्यो जुक्ति पैदा गर्न सक्नु भएन। त्यो जुक्ति पैदा गर्न सक्नु भएन, तर तपाईँहरू त उहाँको सहकर्मी हो नि त। र उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ अब अगाडि चाहिँ ठुलो सङ्कट आयो, यहाँ चाहिँ इन्डोनेसिया हुने भयो, चिली हुने भयो भनेर मान्छेलाई आतङ्कित पार्नुभयो। त्यत्रो चाहिँ के छ भने यो समाजलाई रूपान्तरण गर्ने यत्रो महान अभियान चाहिँ एउटा जङ्क्चरमा, एउटा चाहिँ के छ भने छेउमा आएको अवस्थामा उहाँले चाहिँ आतङ्क सिर्जना गर्नुभयो र उहाँले चाहिँ संसदीय प्रणालीभित्र चाहिँ हाम फाल्नुभयो। गद्दारी गर्नुभयो। अब त्यसलाई गद्दारी नबनाऊ, उहाँको विचारमा म त प्रचण्डलाई इमान्दार भन्छु यो विषयमा, किनभने आफ्नो नेतृत्वमा यो देश चाहिँ के छ भने मलेसिया के अरे इन्डोनेसिया चिली हुन्छ भन्ने लागेपछि उहाँ संसदवादमा जानुभयो, अवतरण गर्नुभयो। त्यस हिसाबले इमान्दार कुरा भयो। त्यो हुन्थ्यो हुँदैन थियो त्यो बेग्लै कुरा भयो। उहाँलाई के लाग्यो भने यहाँ एक हप्तामा 1 लाख मानिस मारिने स्थिति पैदा हुन्छ भन्ने उहाँलाई लाग्यो। एक वर्षमा चाहिँ एक हप्तामा 1 लाख मान्छे मारिएको थियो चिलीमा, एक वर्षमा 4 लाख मान्छे मारिएको थियो इन्डोनेसियामा कम्युनिस्टको नाममा। यस्तो प्रकारको आतङ्क देशमा हुन्छ भन्ने लागेर उहाँले चाहिँ आत्मसमर्पण गर्नुभयो, अर्थात् चाहिँ उहाँले विसर्जन गर्नुभयो। त्यो हिसाबले उहाँले लागेपछि गर्नुभयो, त्यो उहाँको इमान्दारिता हो। तर उहाँको बेइमानी कुरा के हो त? क्रान्तिमा त बेइमानी भयो नि। क्रान्तिमा बेइमानी भयो। क्रान्तिमा बेइमानी कहाँ हो त भने उहाँले चाहिँ विकास गर्न सक्नु भएन। त्यसको मद्दत साथीहरूसँग पनि लिनु भएन, उहाँले तपाईँले दिन खोज्नु भएन, पनि लिनु भएन, तपाईँले दिन खोज्नु भएन। हामीले त गरेकै हो नि, हामीले त गऱ्यौँ। हामीले चाहिँ पालुन्टारमा पनि सङ्घर्ष गऱ्यौँ, बालाजुमा पनि सङ्घर्ष गऱ्यौँ, हामीले चाहिँ के छ भने खरीपाटीमा पनि सङ्घर्ष गऱ्यौँ, धेरै ठाउँमा हामीले सङ्घर्ष गऱ्यौँ। तर उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँ त्योबाट उहाँले चाहिँ पछाडि फर्केर सोच्नु भएन उहाँले। अब नि जस्तो 52 सालदेखि 62 सालसम्म 10 वर्षमा उहाँ जनयुद्धले तपाईँहरू पथ प्रदर्शक पनि मान्नुहुन्छ प्रचण्डलाई, प्रचण्ड पथै बनाउनु भयो। त्यहाँ त्यत्रो लडाइँ गर्नुभयो तपाईँहरू। अघिका कुरामा म फर्किन चाहेन। त्यति भइसकेपछि प्रचण्ड जुन ठाउँमा आउनुभयो 62-63 पछि संविधान सभाको चुनावपछि, त्यहाँ आएर तपाईँले किन उहाँलाई सम्झाउन सक्नु भएन, बुझाउन सक्नु भएन? हामीले गर्यौँ नि त। तपाईँले भन्नु न, त्यो बेलामा सम्पूर्ण सबै केन्द्रीय समितिका सदस्यहरू चुनावमा जाने भन्ने कुरा थियो। त्यसमा हामीले सङ्घर्ष गरेर, अझ मैले पनि सङ्घर्ष गरेर सिंहदरबारमा भएको बैठकमा मैले चाहिँ स्पष्ट रूपमा यो त हाम्रो चाहिँ नीतिभन्दा विरुद्धमा छ, पार्टीको नीतिभन्दा बाहिर छ, यसले पार्टीलाई धाराशाही बनाउँछ, समाप्त पार्छ भनेको थिएँ मैले। त्यो भइसकेपछि 13जना केन्द्रीय 1/3 त्यति बेलाको कति 39जनाको केन्द्रीय समितिको सदस्य थियो त्यो बेलामा। 13जना केन्द्रीय सदस्य चाहिँ चुनावमा नजाने, बाहिर बस्ने भनेर चाहिँ बनाइयो त्यो बेलामा। तर यो सफलता थियो। तर कुरा त्यो के थियो भने हाम्रो निम्ति त पार्टीलाई चाहिँ ठिक ट्र्याकमा राख्ने भन्ने थियो। प्रचण्डको निम्ति के थियो त भने त्यो धोखाधडी थियो पार्टीका विरुद्धमा। बाबुराम र प्रचण्डहरूले छलछाम गर्नुभएको छ भन्ने कुरा चाहिँ प्रष्ट भयो चाहिँ। त्यो पनि उहाँहरूको बेइमानीको। प्रचण्डलाई तपाईँहरूले सम्झाउन नसक्ने, बुझाउन नसक्ने, प्रचण्ड कसको प्रभावमा हुनुहुन्थ्यो? कतिपयले के भन्छन् भने प्रचण्ड अघि तपाईँले भने जस्तो केही दलाल नोकरशाही विदेशी शक्तिको पश्चिमा शक्तिको प्रभावमा परेर प्रचण्ड र बाबुराम चाहिँ पुँजीवादी गणतन्त्रमा सहमत भए भनेर आरोप लाग्छ। के सत्य थियो यो? होइन, त्यो कुरा चाहिँ त्यो बेग्लै तपाईँले भनेको भनेर भन्नुभयो। त्यो त अनौपचारिक कुरामा हाम्रो हुँदाखेरिको प्रसङ्गको कुरा भयो। यो अन्तर्वार्तामा भनेको कुरा। तर अब यस्तो छ, नेपाल जस्तो देश र अहिलेको यो विश्व दुनियाँ व्यवस्थाभित्र कुनै पनि राजनैतिक पार्टी र कुनै पनि राजनैतिक कर्मी विदेशी सम्बन्धबाट अलग हुन सक्दैन। त्यस कारणले प्रचण्ड पनि अलग हुने कुरा भएन। प्रमुख कुरा के हो भन्दाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी ह्यान्डल गर्ने, कसरी राष्ट्रको हितमा मित्र शक्तिहरू अर्थात् बाह्य शक्तिहरूको सम्बन्धलाई राष्ट्रको हितमा प्रयोग गर्ने भन्ने कुरा नेताको कुरा हो। तर नेपालमा दलाल पुँजीवादी प्रणालीभित्र के हुने गरेको छ भन्दाखेरि विगतका नेताहरूदेखि, राजादेखि, त्यस पछाडि आएर संसदीय के अरे संवैधानिक राजतन्त्रभित्रका नेतादेखि लिएर संसदीय पार्टीका नेता, सबै नेताहरू विदेशीको खेलौना चाहिँ हुने गरेका छन्। त्यो समस्या प्रचण्ड बाबुरामजीहरूमा पनि देखा पर्यो। तर अलग हुने चाहिँ यो कहीँ पनि सम्भव छैन, कुनै पनि नेताको हकमा हामी पनि सम्भव छैन। हामीले पनि सबै नेताहरूसँग अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, भारत, चीन, रुस, अस्ट्रेलिया जहाँ जहाँ हाम्रा सम्बन्ध छ ती सबैसँगको हाम्रो सम्बन्ध हुनु जरुरी छ। त्यो सम्बन्धलाई राष्ट्रिय हितमा प्रयोग गर्ने, आफ्नो
अहिलेको दुनियाँ अनुसार चाहिँ विश्वमा प्रतिस्पर्धी राष्ट्रलाई कसरी निर्माण गर्ने भन्ने कुरामा लैजानुपर्ने हुन्थ्यो। तर उहाँहरूको समस्या के भयो त भन्दाखेरि उनीहरूको हितमा चल्ने र प्रयोग हुने देखा पर्यो, त्यो कुरा चाहिँ अब समस्या के गरिदिनु पर्थ्यो प्रचण्ड र बाबुरामले र तपाईँ विप्लव मोहन वैद्य अरूहरूले त्यहाँबाट विद्रोह गरेर ननिस्किने अवस्था चाहिँ यदि शान्ति प्रक्रियामा आइसकेपछि अथवा त्यो जुन किसिमको गणतन्त्र आयो नि त्यहाँनिर उहाँहरूले के गरिदिएको भए तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो, आज देशको विकास हुन्थ्यो, निकास हुन्थ्यो, के चाहिँ गरिदिनु पर्थ्यो? त्यो प्रश्नको कुनै औचित्य छैन। उहाँले के गरिदिनु पर्थ्यो भने त्यो इतिहास सकिसक्यो। त्यो होइन गल्ती किन सकियो भन्दाखेरि यदि उहाँले चाहिँ पालुङटारमै गरेको भएदेखि हामी जति बेला साथै थियौँ, त्यो गाह्रो पनि त थियो नि। उहाँले नेपालका अरू ठिक छ, दलहरूलाई पनि त्यति बेला उहाँले गरिदिएको भए तपाईँको प्रश्नको सार्थकता त्यहाँ आउँथ्यो। उहाँले चाहिँ के छैन उसमा गरिदिएको भए त्यति बेला अब तपाईँको प्रश्न त के हुनु पर्यो, के गर्नु पर्यो भन्नेमा हुनु अब होइन गर्नु पर्नेमा त आउँछ। उहाँको त सिद्ध होइन, पार्टी त फुट्दैन थियो नि। के गरिदिनु पर्थ्यो, उहाँले त केही गर्नै पर्दैन। पार्टी फुट्दैन थियो किनभने हामी अलग भइसक्यौँ। होइन तपाईँहरू हामीले चाहिँ के छैन अलग तरिकाले राजनीतिक प्रक्रिया तपाईँहरू टुक्रा टुक्रा भएर जानु पर्दैन थियो। आज कमजोर भएको छ नि माओवादी आन्दोलन। माओवादी आन्दोलन त भुलिसात भइसक्यो त। माओवादी आन्दोलन कमजोर होइन, प्रचण्डको पार्टी कमजोर भएको छ। माओवादी आन्दोलन कमजोर छैन। कोसँग छ त त्यो माओवादीको हिजोको हो, ओनरसिप? हामीसँग छ त्यो माओवादी आन्दोलन। प्रचण्डले हिजोको मसँग चाहिँ छ भन्नुहुन्छ? राजनीति छ, हिजोको चाहिँ विचार छ। तर 12 बुँदेमा हस्ताक्षर गर्ने त प्रचण्ड हो नि। हो, उहाँले नै गर्नुभएको। अनि त्यति बेला हामी साथै थियौँ नि त। कहाँबाट हुन्छ त? हामी साथै थियौँ 12 बुँदे गर्दाखेरि हामी साथै थियौँ होइन। पार्टी एउटै थियो। हामीलाई के विश्वास थियो भने 12 बुँदे गरिसकेपछि नेपालमा क्रान्ति हुन्छ भन्ने विश्वास थियो। किनभने प्रचण्डजीले त्यही भन्नुभएको थियो। हामीले छलफल गरेका थियौँ। छलफलद्वारा ढोका 12 बुँदे नै भयो। 12 बुँदे गर्दा 12 बुँदे कति बुँदे त कति भयो, 12 बुँदे भनेर चाहिँ उहाँले जो गर्नुभयो त्योभित्र होइन 12 बुँदे जो देखियो त्योभित्र उहाँले के भन्नुभयो भने हामी क्रान्ति सम्पन्न गर्छौँ भन्नुभयो। जसरी व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो, त्यसले के कुरामा कन्भिन्स गरायो केन्द्रीय समितिलाई त्यति बेलाको भन्दाखेरि यसले क्रान्ति गर्छ भन्ने भयो। हुन्थ्यो पनि इमान्दारीका साथ उहाँले गरेको भए, जे छलफल हाम्रो भएको थियो त्यो अनुसार गएको भए नेपालमा क्रान्ति हुन्थ्यो। छलफल के थियो आज भनिदिनुहोस् त? छलफलमा त चुनवाङ बैठकमा जुन खालको थियो नि त्यही थियो। चुनवाङ बैठकमा जुन निर्णय गरिएको थियो होइन, के अरे यो गणतन्त्र स्थापित गरिसकेपछि वैज्ञानिक समाजवाद स्थापना गर्ने त्यो थियो त्यहाँनिर धोका। अब प्रचण्डले के भन्नुहुन्छ भने यदि मैले अहिले जे गरिरहेको छु यो नगरे भए सबै सोत्तर हुन्थ्यौँ, सकिन्थ्यौँ, हामी सकिन्थ्यौँ भन्नुहुन्छ त। अनि त्यो बुझ्नु पर्दैन? त्यो कुरामा मैले प्रचण्डलाई इमान्दारै भन्छु। त्यो अवस्था त हो नि? होइन होइन, त्यो होइन। के हो त? उहाँलाई चाहिँ लाग्यो, उहाँको प्रचण्डको इमान्दारी त मैले भने कहाँनिर हो भने उहाँलाई के लाग्यो भने उहाँकै नेतृत्वमा पार्टी अगाडि गयो भने इन्डोनेसिया र चिली हुन्छ भन्ने उहाँलाई लाग्यो। लागिसकेपछि उहाँले मेरो आफ्नो बुताले मैले सक्दैन अब भन्ने लागेपछि विस्थापन गर्नुभयो। के अरे उहाँले चाहिँ अवतरण गर्नुभयो। त्यो उहाँको इमान्दारी। इन्डोनेसिया चिली हुने सम्भावना थियो कि थिएन? थिएन, त्यो सम्भव थियो। उहाँलाई भ्रम भयो त्यो? नेपालमा रुस हुने सम्भावना थियो, चीन हुने सम्भावना थियो, इन्डोनेसिया चिली हुने सम्भावना। भनेपछि गलत त्यहीँनिर भएको थियो। हो, उहाँको चाहिँ के छैन गलत त्यहीँ भयो। उहाँको विश्लेषणै त्यहाँ चाहिँ गलत विश्लेषण त्यहाँ भयो चाहिँ। अब नि कतिपयले के भन्छन् भने यो सबैको योजनाकार रोडम्याप चाहिँ बाबुराम भट्टराई हुन्। बाबुराम भट्टराईको कुरा प्रचण्डले मान्दा म कहाँनिर जान्छु भने जति बेला बाबुराम भट्टराईलाई रोल्पामा नेकपा माओवादी त्यति बेला युद्धको बेला बन्दी बनाएको थियो नि बाबुरामलाई, त्यो बेला प्रचण्डको राजा ज्ञानेन्द्रसँग वार्ता भइरहेको थियो भन्ने कुरा केही मान्छेहरूले मसँग भन्नुभएको छ। त्यो अन्तर्वार्ता पनि आइसक्यो है, कतिको साँचो। राजा ज्ञानेन्द्रसँग वार्ता प्रचण्डको सफल भइदिएको भए एमाले र काङ्ग्रेसलाई भित्तामा पुर्याएर राजा ज्ञानेन्द्र र प्रचण्डले सत्ता चलाउने त्यो अवस्था हुँदाहुँदै बिचमा वार्ता भङ्ग भयो। बाबुराम भट्टराई बन्दीबाट निस्के, भारत पुगे, त्यसपछि 12 बुँदे बनायो भन्छन्। खास के हो? अब त्यस्तै कुरा चाहिँ होइन। अब भन्नुहोस् त्यो परिणाम त्यो देखियो होइन। हाम्रो कुरा के थियो भने त्यति बेला पार्टीको कुरा के थियो भने नेपालका सबै शक्तिहरूलाई रूपान्तरण गर्ने भन्ने थियो। त्यो रूपान्तरण गर्दाखेरि संसदवादी शक्तिहरूलाई पनि समाजवादमा रूपान्तरण गर्ने हो, हिजोको राजावादी शक्तिहरूलाई पनि चाहिँ समाजवादमा रूपान्तरण गर्ने हो, दरबारिया शक्तिहरूलाई पनि समाजवादमा रूपान्तरण गर्ने र देशलाई राष्ट्रिय एकता पैदा गर्ने, देशको समृद्धिको बाटोमा लैजाने अन्तर्राष्ट्रिय शक्ति अघि हाम्रो जो चर्चा भयो नि त्यसलाई विदेशीहरूको हातमा नाच्ने होइन कि सहयोगीको रूपमा प्रतिस्पर्धी बनाएर चाहिँ मित्रताको रूपमा चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हाम्रो कुरा थियो। तर त्यसमा के भयो त भन्दाखेरि अब त्यसमा निर्णायक बाबुराम हुनुभयो भन्ने त मलाई लाग्दैन। प्रचण्डको सोचाइमा चाहिँ के छ भने परिवर्तन आयो। बाबुराम निर्णायक होइन? बाबुराम निर्णायक होइन, उहाँ सहायक त हुनुभयो होला। उहाँका चाहिँ छलफल बहस आदि थियो। किनभने प्रचण्ड 100% बाबुराममा भर पर्ने, 100% बाबुरामलाई प्रति आशंका पैदा गर्ने त्यस्तो चरित्र प्रदर्शन। तर एकाएक बाबुराम चाहिँ त्यो बन्दीबाट छुटेर भारत पुग्नु र 12 बुँदे हुनुले त संशय पैदा गर्छ नि। उहाँलाई बाबुरामले भारत प्रस्थको आरोप पनि लाग्नु,
उहाँ चाहिँ भारत गएपछि 12 बुधे हुनु के हो त त्यो? त्यो त एउटा परिणाम। मैले तपाईँलाई त्योभन्दा अगाडि भनेको कुरा तपाईँको टेलिभिजन मार्फत जनतालाई म फेरि भन्न चाहन्छु कि प्रचण्डको चाहिँ बाबुरामप्रतिको कस्तो थियो भने 100% विश्वास पनि गर्ने, 100% शङ्का पनि गर्ने। यो मान्छे खराब हो, बुर्जुवा हो, पुँजीवादी हो भनेर चाहिँ शङ्का पनि गर्ने, पार्टीभित्र त्यो प्रकारले प्रशिक्षण पनि गर्ने। तर भित्र रूपमा 100% बाबुराममै भर पर्ने, किनभने बाबुराम विद्वान हुनुहुन्थ्यो, धेरै किताब पढ्न सक्नुहुन्थ्यो, उहाँले धेरै कुराहरू बुझ्न सक्नुहुन्थ्यो। प्रचण्डको भन्दा धेरै चाहिँ क्षमता बाबुरामसँग थियो त्यो मामिलामा। त्यो कारणले 100% भर पनि पर्ने अनि विचारहरू दृष्टिकोणहरू पनि अलिक धेरै कुराहरू चाहिँ गर्न सक्ने बाबुराममा थियो। तर प्रचण्डमा चाहिँ फेरि त्यसलाई संयोजन गर्ने त्यो थियो। यो प्रवृत्ति प्रचण्डमा हुँदाखेरि अब उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो दृष्टिकोणलाई चाहिँ उहाँले परिवर्तन गर्नुभयो र उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि नेपालमा अब इन्डोनेसिया चिली हुन्छ भन्ने देख्नुभयो, उहाँले चाहिँ अवतरण गर्नुभयो। त्यसको परिणाम के भयो त भने 12 बुधे भयो। नत्र उहाँले चाहिँ ठिक तरिकाले चाहिँ त्यसलाई अगाडि बढाइरहेको भए के हुन्थ्यो भने अघि तपाईँले ल्याएको प्रसङ्ग जस्तै नेपालको त्यति बेलाको राजतन्त्र, अहिले हुन त गणतन्त्रले पनि ट्रान्सफर्म गर्यो, राजतन्त्र अहिले छैन, अहिले चाहिँ जनतामा आयो, त्यो नागरिकमा चाहिँ के छ ट्रान्सफर्म त भयो। तर एउटा राष्ट्रिय हितमा चाहिँ के छ भने राष्ट्रको सम्वर्धन गर्ने, राष्ट्रलाई चाहिँ सशक्त प्रकारले चाहिँ के छ अगाडि लैजाने शक्तिको रूपमा चाहिँ ट्रान्सफर्म हुन सक्थ्यो। र अहिलेको दलाल पुँजीवादी, त्यति बेलाको दलाल पुँजीपति वर्ग र अहिलेको दलाल पुँजीपति वर्ग, एमाले काङ्ग्रेस लगाएको संसदवादी शक्ति छ नि, यो दलालको रूपमा जसरी चाहिँ पतित भएको छ त्यो बेला थियो र अहिले पनि छ। यो पनि एउटा यस्तो शक्तिमा चाहिँ रूपान्तरित हुन्थ्यो जसले देशलाई राष्ट्रिय एकता पैदा गर्न सक्थ्यो, देशलाई चाहिँ अगाडि बढाउन सक्थ्यो। त्यो सम्भव भएन। त्यो कुरा किन सम्भव भएन भने प्रचण्डमा आएको विचलन हो, विचलनको कारणले, अर्थात् उहाँको चेतनामा आएको चेन्जको कारणले, उहाँमा भएको चाहिँ के छ भने विचलनको कारणले चाहिँ के छ त्यो स्थिति पैदा भयो। ठ्याक्क त्यहाँनिर नेतृत्व परिवर्तन गर्न सकिँदैन थियो प्रचण्डलाई हटाएर कम्युनिस्ट पार्टीमा जसको नीति त्यो त एउटा कोर्समा आयो, त्यो भयो भन्नुहोस् न। त्यही कोर्सबाट चाहिँ के छ भने नेतृत्व परिवर्तन भयो, तपाईँको चाहिँ के छ भन्दाखेरि पार्टी बन्यो, हामी चाहिँ के छ भने अगाडि अब नि हो। ठिक छ, त्यहाँनिर आउँछु। त्योभन्दा अगाडि मलाई कहाँनिर जान्न मन लाग्यो भने तपाईँ अलि रिजर्भमै बसिरहनु भएको छ। होइन, रिजर्भको कुरा होइन, मैले सबै किन भने नि 12 बुधे किन त्यस्तो साबित भयो कि जुन कुरा तपाईँले भने जस्तो संसदवादी दल एमाले काङ्ग्रेसका नेताहरूले पनि आज 12 बुधेको विरोध गरिरहेछन्, माओवादी भित्रै पनि 12 बुधेको तपाईँहरू समर्थक होइन जस्तो लाग्छ। किनभने 12 बुधेको यस्तो हामी पहिलो कुरा 12 बुधेभन्दा अगाडि हाम्रो साथीहरूले अथवा भनौँ पार्टीको धेरै कमरेडहरूले, म त नेपालमा थिएन, म युरोपमा बस्थेँ, युरोप एसिया पूर्वी एसिया मेरो जिम्मा थियो र म उतैतिर बसेर हेर्थेँ त्यही बेलामा होइन। यहाँ भएको कमरेडरले के भन्नुभएको थियो भने 12 बुधे चाहिँ भारतमा नगरौँ, जति बुधा गर्नुपर्छ रोल्पामा गरौँ या काठमाडौँमा गरौँ, नेपालभित्र गरौँ, जुन कुरामा बसेर गर्नुपर्छ गरौँ भन्नुभएको थियो होइन। अब त्यसमा त संसदवादी पार्टीहरू चाहिँ किन गए 12 बुधे, उहाँ गए र किन चाहिँ त्यहाँ बोलायो, त्यो संसदवादीको कुरा भयो होइन। तर पनि जहाँ गरे पनि आखिर यो पृथ्वी त मानव जातिको पृथ्वी हो, त्यसमा कम्युनिस्टहरूले चाहिँ यो देश र ऊ देश भन्दैनन्, त्यो पनि कुनै ठुलो कुरा संसारका सबै एक हौ भन्ने सर्विक एक हौ, एउटै हो। संसार चाहिँ के छ भने मानव जातिको भनेपछि यो चाहिँ सीमारेखा भने चाहिँ नक्कली सीमारेखा हुन्, त्यस कारणले जहाँ गरे पनि ठुलो कुरा भएन। तर त्यहाँ गरेपछि पनि हुनुपर्ने के हुन्थ्यो त भन्दाखेरि हाम्रो पार्टीले त्यति बेला चुनबाङ बैठकमा जुन नीति लिएको थियो त्यो अनुसार जानु पर्थ्यो, त्यो अनुसार चाहिँ के छ भने पार्टी गएन। अनि किन गएन त भन्दाखेरि पार्टीलाई भन्ने कुरा चाहिँ एउटा, प्रचण्डको दिमागमा चाहिँ के छ अर्को कुरा रहेछ भन्ने कुरा त पछि पुष्टि भयो। त्यो कुरा चाहिँ के थियो भने त्यो धोखाधडी थियो, तर नेपाली जनताको विरुद्धमा पार्टीका विरुद्धको धोखाधडी थियो। तर एउटा अचम्मको संयोग हो कि के हो, जति बेला 12 बुधे भयो मोहन वैद्य जेलमा, सीपी गजरेल जेलमा, तपाईँ विप्लवहरूले पनि त्यसलाई अहिले नमानेको अवस्था पनि देखियो पछाडि तपाईँहरूको लाइनले पनि, त्यो चाहिँ किन भएको थियो त? त्यो त संयोग हुनसक्छ, किनभने पेसा नै जेल। तर सीपी गजरेलले मसँग पटकको अन्तर्वार्तामा भन्नुभएको छ त्यहाँनिर कुनै न कुनै बाबुराम प्रचण्डको षड्यन्त्र रहेछ, अहिले आएर मैले थाहा पाएँ भने त्यो मसँग प्रमाण छ। त्यो सही होइन, त्यो सही होइन। गजरेलले त्यो भन्नुभएको छ भने भन्नुभएको सही होइन, किनभने मलाई थाहा छैन त त्यो कुराहरू चाहिँ। त्यसो भए तपाईँ भनिदिनुहोस् त्यो 12 बुधे किन अल्पत्र पर्यो? न माओवादीले ओनरसिप लिन चाहन्छ, न काङ्ग्रेस एमालेका कुनै दलले। यो 12 बुधेकै कारण आज देशमा कुनै पनि नेताहरूले गलत कुरा चाहिँ गर्नु हुँदैन, किनभने त्यसले सही निष्कर्षमा पुर्याउँदैन, मद्दत पनि गर्दैन। त्यस कारणले सिपिजीले जुन खालको आरोप लगाउनु भयो त्यो सही होइन। अहिले मलाई त्यति बेला शङ्का थियो, अहिले त पुष्टि भयो भन्नुहुन्छ। होइन, त्यो गलत कुरा हो, त्यो उहाँले त्यस्तो गलत कुरा। तर 12 बुधे किन अल्पत्र पर्यो त आज? कसैले पनि 12 बुधे किन त्यो त पर्ने त्यही हो त, अरू त्यसलाई कसले उठाएर त, किनभने त्यो त्यति जति गर्नु थियो त्यति गऱ्यो 12 बुधेले, त्यो भइहाल्यो। किनभने अब संसदवादमा ल्याउनु थियो, पार्टीलाई ल्यायो, धोखाधडी गर्नु थियो जनताका विरुद्ध भयो,
संसदवाद चाहिँ लाद्नु थियो 12 बुँदेको डिजाइनभित्र त्यो भयो होइन त्यो त के अलपत्र तर बाबुरामले डिजाइनमा काम गर्ने बाबुरामकै कारण भयो भन्छन् किनभने बाबुरामले डिजाइनमा माओवादी बनाइएको थियो बाबुरामले डिजाइनमै माओवादी बनाइएको थियो नेपालको राज संस्था फाल्न त्यो पुरा गरियो र आज बाबुराम न कम्युनिस्ट आन्दोलनमा छन् न माओवादीसँग कहीँ जोडिएका छन् मार्क्सवाद सबै छोडेर एउटा मधेसवादी दलमा गए भनेपछि हो कि जस्तो लाग्न थाल्यो क्या मान्छेले के थियो त्यो पनि अब भन्नु अब मान्छेले त भनिरहेछन् विभिन्न तरिकाले किताबहरू लेखेका चर्चा गरेका छन् सारा कुराहरू भनिरहेछन् होइन तर यो बाबुरामकै कारणले निर्णायक तरिकाले भयो भन्ने मलाई लाग्दैन सहायक चाहिँ हो उनको प्रेसर चाहिँ त्यो प्रकारको हो दृष्टिकोण त्यो प्रकारको हो कम्युनिस्ट हो उहाँ मुख्य कुरा चाहिँ के छ भने संसदवादी नेताहरूको कुरा हो नेपाली काङ्ग्रेस 7 वटा संसदवादी पार्टीहरू थिए नि नेपालमा जो सहमति गर्ने ती संसदवादी पार्टीहरूले के चाहन्थे भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीलाई संसदवादमा ल्याउन चाहन्थे माओवादीलाई त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यो बेलाको हाम्रो पार्टी जसले चाहिँ के छैन जनयुद्धको नेतृत्व गरेको थियो जसले नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न चाहन्थ्यो जसले नेपालको चाहिँ सामन्तवादको अन्त्य दलाल पुँजीवादको अन्त्य गरेर राष्ट्रिय समृद्धिको बाटोमा लैजान चाहन्थ्यो त्यो पार्टीलाई दलाल पुँजीवादमा बदल्न चाहन्थ्यो त्यो दलाल पुँजीपति हो बदल्न पनि सफल भयो 12 बुँदे मार्फत उनीहरूले विभिन्न साम्राज्यवादीहरूको सहयोगमा खास गरी भारत अमेरिका बेलायतको सहयोगमा उनीहरूले के गरे त भन्दाखेरि त्यो पार्टीलाई रूपान्तरण गर्न सफल पनि भए भनेपछि यो जित माओवादीको कि संसदवादी यो चाहिँ के छ भने पार्टीका हिसाबले चाहिँ पार्टी चाहिँ पराजित भयो माओवादी नेपाल कम्युनिस्ट पार्टी पराजित भयो होइन संसदवादीहरूले जिते चाहिँ पार्टीको हिसाबले त्यो कुरा चाहिँ हो तर आन्दोलनको हिसाबले त के छ भने त्यो त यो त पराजित भइरहेछ तर अहिले काङ्ग्रेसका नेताहरूसँग कुरा गर्ने भने काङ्ग्रेस नेकपा माओवादी काङ्ग्रेस भयो जम्मै माओवादीका एजेन्डा बोग्यो गणतन्त्र बोग्यो धर्मनिरपेक्षता बोग्यो सङ्घीयता बोग्यो काङ्ग्रेसको माओवादीको पुच्छर भयो प्रचण्डको पुच्छर भयो भनेर काङ्ग्रेसका नेताहरूले काङ्ग्रेस पार्टीका नेता शीर्ष नेतालाई काङ्ग्रेसलाई आरोप लाउँछन् तपाईँले चाहिँ नि संसदवादी दलसित माओवादीले हार्यो भन्नुहुन्छ खासमा के भएको उताकाले यताकाले उता भन्छ त्यो कुरा होइन त्यो त काङ्ग्रेसीहरूको वैचारिक टाटपल्टाइको चाहिँ अभिव्यक्ति मात्रै हो त्यो किनभने उनीहरूले चाहिँ त्यो काङ्ग्रेसीहरू काङ्ग्रेस नै होइन नि त उनीहरू त सामन्त र दलालहरूको चाहिँ पराकाष्ठमा चाहिँ डुबिया छन् काङ्ग्रेसीहरू वैचारिक रूपले धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र भने त चाहिँ समाजवादी नारा मात्रै होइन यो त पुँजीवादी नारा हो नि त समाजवाद भने यति होइन नि समाजवाद भने त बेग्लै प्रकारको उत्पादन सम्बन्ध बेग्लै प्रकारको संस्कृति बेग्लै प्रकारका सोचहरू बेग्लै प्रकारको मिसन त्यो त त्यो पुँजीवादसँग कुनै तुलना नै हुँदैन यो जो कुराहरू अहिले भइरहेछन् त्यो कुरा त के हो भने पुँजीवादले प्रोमिस गरेका पुँजीवादले प्रयोग गरेका कुराहरू चाहिँ नेपालमा भइरहेछन् जुन कुरा प्रचण्डले पनि बोके जुन कुरा चाहिँ के छ भने हामीले पुरा गर्नु पर्थ्यो हामी चाहिँ त्यहाँ गयौँ भन्नुहोस् न हो त्यो पुरा भएन तर काङ्ग्रेसले चाहिँ के छ भने काङ्ग्रेसले माओवादीको गर्यो भन्ने कुरा त त्यो पुँजीवादी नै होइनन् काङ्ग्रेस भनेका त्यो त सामन्तभन्दा पनि तल्लो स्तरमा चाहिँ गिरेको राजनीतिक पार्टी हो त्यो चाहिँ बिपीको पार्टी नै होइन त्यो चाहिँ काङ्ग्रेस पार्टी भनेको अहिलेको काङ्ग्रेसी नेताहरू छन् नि तिनीहरूमा कुनै पुँजीवादी चाहिँ चरित्र छैन त्यो कारणले उनीहरूले चाहिँ यो चाहिँ माओवादीको आन्दोलनमा गयो भन्छन् त्यो उनको स्वाभाविक कुरा भयो अब नि जस्तो तपाईँहरूले जहाँनिर बिग्रिएको थियो त्यहाँबाट हामी करेक्सन गर्छौँ भनेर जानुभयो माओवादी प्रचण्डले ल्याएको ठाउँसम्म ठिक थियो छोडेको ठाउँ गलत थियो भनेर तपाईँहरू जानुभयो तर त्योभन्दा अगाडि म के जान्न चाहन्छु भने 10 वर्ष जनयुद्ध हुँदा प्रचण्ड र बाबुराम भारतमा बसेर नेपाल विरुद्ध लडाइँ गरे नेपालको राष्ट्रियता विरुद्ध लडाइँ गरे आरोप है भारतको चक्रातामा भारतीय सेनाले नेपाली माओवादीलाई तालिम दिन्थ्यो भारतकै डिजाइनमा नेपालको जनयुद्ध भएको थियो पछि पश्चिमा पनि घुस्यो भनेर अहिले आरोप लगाइरहेछ भारतका कतिपय थिङ्क ट्याङ्कहरू पनि बोलिरहेको भिडियो आइरहेछ त्यो कुरा सत्य थियो सत्य थिएन त्यस पुराका गलत कुरा हो त्यो भारतमा बसेको भन्नेको दुईटा अर्थ लाग्छ होइन भारतमा चाहिँ के छ नि बसेको त हो तर भारतमा बसालिएर बसेको भन्ने तरिकाले या संरक्षणमा बसेको भन्ने तरिकाले जो व्याख्या गरिन्छ नि त्यो कुरा पुरै गलत कुरा खै त बाबुराम प्रचण्डले खण्डनै गर्दैनन् नोएडामा बसे कहाँ बसे भारतको एयरफोर्सको सुरक्षामा हिँड्थे भनेर अनेक आइरहेछ त्यो कुरा एकदम गलत कुरा हो त्यो केही होइन र भारतीय सेनाले नेपालको जनमुक्ति सेनाले तालिम दिएको भन्ने पनि वाहियात त पुरै गलत किताबहरूमा लेखिएका छन् ती अनि त्यो लेख्न त मान्छेले अब सबैले मान्छेको हात समात्ने कुरा पनि लेख्न तर तपाईँले यसरी खण्डन गर्नु चाहिँ बाबुराम प्रचण्डले नि खण्डन गरिदिएपछि मान्छेलाई विश्वास हुन्थ्यो आजभोलि त माओवादी किन खण्डन गर्नु न त्यो बेग्लै कुरा तर कुरो त्यो सही चाहिँ होइन ल ठिक छ एकदम सही अब तपाईँहरू करेक्सन गर्ने भनेर लाग्नुभयो करेक्सन गर्ने भनेर लगभग 2-3 वर्ष तपाईँहरू प्रतिबन्धित पनि हुनुभयो 3 बुँदेको तपाईँले व्याख्या पनि गर्नुभयो
अब कहाँनिर तपाईँहरू अहिले हुनुहुन्छ, कहिलेकाहीँ प्रचण्डसँग भेट गरेर पार्टी एकता गर्न थाले भनेर कुरा पनि आउँछ, विप्लव महासचिव हुने भन्ने कुरा पनि आउँछ। हिजो गद्दार प्रचण्ड भनेर भाषण गर्ने तपाईँहरू नै हो। हामीले गद्दार भनेको छैनौँ है। कम्युनिस्ट पार्टीमा त चल्छ नि त यो शब्द। चल्या होला, तर प्रचण्डलाई गद्दारै भनेर चाहिँ मैले पनि भनेको छैन, विप्लवले पनि भनेको सुनेको छैन। तर आरोप प्रत्यारोप त चल्यो। संसदवादी भाषमा जाकिए यो हो, त्यो भनेको छौँ हामीले। सबै भन्नुभयो। वैचारिक विचलन भयो, संसदवादमा गए, धोखाधडी गरे भनेर हामीले भनेको छौँ। गद्दार चाहिँ भनेको छैन। अनि बरु मैले त के भनेको छु भने प्रचण्ड एक हदमा इमान्दार मान्छे हुन् भनेको छु मैले चाहिँ। अब पार्टी एकता गर्ने हिसाबले यो बोल्नु भयो कि होइन, त्यो कुरा चाहिँ होइन। पार्टी पार्टी तपाईँले पार्टी एकताको कुरा गर्नुभएको छ नि, निश्चित रूपले हामीले के भनेको छौँ भने बृहत कम्युनिस्ट एकता हुनुपर्छ भनेको छौँ। प्रचण्डसँग मात्र अहिले त्यो हल्ला तपाईँले जो हल्लाको भरमा जुन सतहमा आएको छ त्यो विषयलाई लिएर पार्टी एकताको कुरा गर्नुभएको छ, त्यो हल्ला मात्रै हो। त्यो आधारमा पार्टी एकता चाहिँ हुँदैन। अनि केही समय अगाडि तपाईँहरूको भेटघाट भयो नि त प्रचण्डसँग, विप्लवले पनि भेट्नुभयो, महासचिव बन्दै हुनुहुन्छ विप्लव। यो कुरा सबै महराले यसको इनिसिएसन लिइरहनु भएको छ, भित्रभित्रै वार्ता चलिरहेछ, पार्टी एक हुँदैछ भन्ने हल्ला चल्यो नि त। यो साँचो होइन? साँचो होइन, भेटेको कुरा साँचो हो। भेटेको कुरा चाहिँ हो। प्रचण्डसँग मैले पनि भेट गरेँ, मसँग साथीहरू कमरेडहरू हुनुहुन्थ्यो अरू, र विप्लवजी र म भएर पनि भेट गऱ्यौँ हामीले होइन, कुराकानी गऱ्यौँ। तर के का लागि थियो त्यो भेट? पछि विप्लवजीले पनि चाहिँ भेट्नुभयो, हाम्रो महासचिवले होइन। तर यी सबै कुराहरूमा पार्टी एकता गर्ने भन्ने कुरा चाहिँ छैन। त्यो बेला त्यो नेपालको राजनीतिक परिस्थिति कसरी चलिरहेछ, सहमतिको बारेमा चाहिँ कसरी जाने, र हाम्रो यो सहमति किन कार्यान्वयन भएन, गर्नु पर्यो भन्ने विषयमा हाम्रो छलफल भयो। पार्टी एकताको होइन, पार्टी एकताको कुरा। तर बाहिर चाहिँ सञ्चार माध्यमले लेखे महासचिव बन्दै विप्लव भनेर। त्यो त अनेक प्रकारको लेखेका छन् होइन। तर पार्टी यो धरातलमा पार्टी एकता हुँदैन भन्ने हाम्रो कुरा। बृहत कम्युनिस्ट एकता भने कस्तो? हाम्रो कुरा चाहिँ बृहत कम्युनिस्ट एकताको कुरा छ। जसरी प्रचण्ड र केपी ओलीले गरे बृहत कम्युनिस्ट एकता भनेको के भन्दाखेरि व्यक्तिलाई धुरी बनाएर एकता होइन कि नीतिलाई धुरी बनाएर एकता गरौँ भन्ने हाम्रो कुरा छ। प्रचण्ड र ओलीको जस्तो एकता होइन। प्रचण्ड ओलीको जस्तो व्यापारिक एकता होइन कि, त्यहाँ चाहिँ व्यापारको निम्ति एकता भयो। कसले कति पैसा कुम्ल्याउने, कसले कति चाहिँ के सम्पत्ति आर्जन गर्ने, कसले पार्टीमा चाहिँ ओहदा चाहिँ कुर्सी कसको चाहिँ ठुलो हुने भन्नेमा चाहिँ त्यो व्यापारिक मोलतोलमा चाहिँ उहाँहरूको एकता भयो। हामीले भनेको चाहिँ सिद्धान्तलाई आधार मानेर व्यक्तित्वभित्र रहने। ठिक छ, हामी सम्मान चाहिँ गर्छौँ, प्रचण्डलाई सम्मान गर्छौँ, केपीलाई सम्मान गर्छौँ, माधव नेपाललाई, शेरबहादुरलाई हामी सम्मान गर्छौँ, सबै नेताहरूलाई सम्मान गर्छौँ। तर नीति के हुनु पर्यो भन्दाखेरि व्यक्ति परस्त नीति होइन कि नीति प्रस्त चाहिँ के छैन, व्यक्ति हुनु पर्यो। यसको तयारी छ कम्युनिस्ट एकता? हो, त्यो कुरा त हामीले गरिरहेछौँ। हाम्रो तयारी भनेको त्यही हो। हामी चाहिँ छलफल चलाइरहेछौँ, बहस गरिरहेछौँ, र बृहत कम्युनिस्ट एकता नेपालमा जो समाजवादी धार भनेको, समाजवादी चेतना अर्थात् समाजवादी लगाव भनेको जनतामा 70% बढी जो समाजवादी छ नि, त्यो समाजवादी चेतना के को निम्ति छ भने राष्ट्रिय एकता, देशको रूपान्तरण, परिवर्तन यसको निम्ति छ। त्यसलाई ठिक ठाउँमा चाहिँ केन्द्रित गर्नको निम्ति विचारमा केन्द्रित हुने गरिकन अगाडि बढाउनुपर्छ कम्युनिस्ट आन्दोलनलाई। त्यसले चाहिँ के गर्छ भने बृहत कम्युनिस्ट एकता गर्छ भन्ने चाहिँ हाम्रो कुरा। अब तपाईँहरूको एउटा बहुचर्चित छ वैज्ञानिक समाजवाद र जनमत सङ्ग्रह, यो के भन्नुभएको? यो सम्भव छ? यो सम्भव छ। के हो यो वैज्ञानिक समाजवाद? वैज्ञानिक समाजवाद भनेको चाहिँ अहिलेसम्मका सबै दलाल पुँजीवादी उत्पीडन सबैको अन्त्य गरेर नयाँ प्रकारको मानव जाति, नयाँ प्रकारको चेतना, नयाँ प्रकारको व्यवहार, नयाँ प्रकारको संस्कृतिको विकास गर्ने यो प्रकार र निरन्तर प्रगतिको बाटोमा अगाडि बढिरहने, निरन्तर रेभोल्युसनाइज हुँदै जाने, निरन्तर गतिशील हुने। जस्तो मैले यसलाई संक्षेपीकरणमा भन्दाखेरि सामाजिक गतिशीलता, राजनैतिक स्थिरता, शान्ति र समृद्धि अहिलेको आधारभूत समाज, वैज्ञानिक समाजवादको आधारभूत प्रस्तावना भन्नुहोस् न, भनेको सामाजिक गतिशीलता, राजनैतिक स्थिरता, शान्ति र समृद्धि भएको समाज चाहिँ वैज्ञानिक समाज। त्यो पहिलो खुट्किला हो। त्यो चाहिँ के छैन, त्यो उचाइमा होइन, त्यहाँबाट त्यसको उचाइको सुरुवात हुन्छ। त्यो पहिलो खुड्किला त्यो हो। त्यो चाहिँ वैज्ञानिक समाजवाद हो। र त्यसलाई प्राप्त गर्नको निम्ति हामीले के भन्यौँ भने जनमत सङ्ग्रहद्वारा, जनतालाई भोट हाल्ने अधिकारद्वारा त्यो प्रकारको राजनैतिक प्रणाली बदल्न दिउँ भन्ने हाम्रो कुरा चाहिँ त्यो। यो कहाँबाट ल्याउनु भयो? विश्वमा कहीँ छ यो जनमत सङ्ग्रहद्वारा चाहिँ राजनीतिक प्रणाली परिवर्तन भएको? जनमत सङ्ग्रहद्वारा चाहिँ नि तपाईँको पञ्चायत र बहुदल भन्ने त नेपालमा भयो। त्यसपछि जनमत सङ्ग्रहद्वारा सीमाका कुराहरू पनि, भएका कुराहरू पनि हामीले थाहा पायौँ। यो वैज्ञानिक समाजवाद कि संसदीय व्यवस्था भनेर तपाईँहरूले यो कहाँबाट के आधारमा यो ल्याउनु भयो? तपाईँहरूको एउटा सेफ ल्यान्डिङ हुने नारा मात्रै हो भन्छन् क्या, यो केही छैन यो भित्र? मान्छेले त्यो भन्न सक्छन् होइन, त्यो ठिकै कुरा होला। कुरा के हो त भन्दाखेरि हामीले भनेको
समाज परिवर्तन किन जरुरी छ भने दुईटा वर्गको बिचमा सङ्घर्ष चल्छ। त्यो कारणले समाज परिवर्तनकामी एउटा वर्ग हुन्छ, परिवर्तनलाई रोक्ने अर्को वर्ग हुन्छ र परिवर्तनकामी वर्गलाई परिवर्तन रोक्ने वर्गले रोक्यो भने त्यहाँ चाहिँ झडप पर्छ। अहिले हाम्रो समाजमा पनि त्यही छ। एउटा वर्ग चाहिँ परिवर्तन चाहिरहेको छ। नेपालको उत्पीडित जनता, शोषित दमित जनता, विभिन्न तरिकाले चाहिँ के छ भने उत्पीडन पारिएको जनता परिवर्तन चाहिरहेको छ। तर नेपालको चाहिँ के छ भन्दाखेरि एउटा शासक वर्ग जसले चाहिँ जो अघि नै हामीले चर्चा गऱ्यौँ यो ओलिगार्स वर्ग जो छ त्यो वर्ग चाहिँ के चाहन्छ भन्दाखेरि परिवर्तनलाई रोक्न चाहन्छ। त्यो बेलामा चाहिँ सङ्घर्ष पर्छ, झडप पर्छ। अब हामीले के भन्यो भने त्यो झडप त हामीले 10 वर्षको युद्ध पनि गऱ्यौँ, त्योभन्दा अगाडिका झडपहरू पनि भए होइन। कम्युनिस्ट पार्टीको स्थापना भएर राणाहरूका विरुद्धमा सङ्घर्ष गर्दादेखि अहिलेसम्म त्यो झडप चलिरहेकै छ। 70-75 वर्षदेखि त्यो चलिरहेकै छ। त्यसो भएपछि अब समाजलाई बदल्नको निम्ति हामीले विभिन्न अनुभवहरू त लियौँ, मान्छेका चेतनाहरू पनि एक प्रकारले विकास त भए। त्यसो भइसकेपछि अब जनताले आफ्नो राजनीतिक प्रणाली आफ्नै तरिका आफैले बदल्ने गरिकन एउटा चाहिँ के छ रक्तपातविहीन यसलाई रक्तपातविहीन भनौँ न, रक्तपातविहीन तरिकाले बदल्नको निम्ति जनमत सङ्ग्रहद्वारा व्यवस्था चाहिँ बदलौँ। यो चाहिँ मान्छेले के भन्छन् भने तपाईँहरूले जुन किसिमको तपाईँ प्रतिबन्धित अवस्थामा बस्नुभयो, तपाईँका नेता कार्यकर्ता कि पक्राउ परे कि पार्टी छोड्दै सकिने अवस्थामा पुग्यो सङ्गठन, अनि उहाँहरूलाई एउटा सेफ ल्यान्डिङको नारा चाहिएको थियो। त्यसैका निमित्त उहाँहरूले वैज्ञानिक समाजवादको त्यान्द्रो समाएर यो अवस्थामा आउनुभएको, सङ्गठन ध्वस्त हुने भएपछि भन्छन् नि त। त्यसो भइसकेपछि हामीले त्यो भन्यौँ होइन। दोस्रो कुरा के त भन्दाखेरि अब यो चाहिँ नि ल्यान्डिङ हो माने यस्तो हो, हामीले समाजलाई चाहिँ के छ सधैँभरि उथलपुथल बनाउने भन्ने त पार्टीको कुरा त होइन। कम्युनिस्ट पार्टी भनेको सधैँभरि चाहिँ द्वन्द्व भइरहेको, सधैँभरि चाहिँ सङ्घर्ष चलिरहेको, सधैँभरि चाहिँ यो चाहिँ के छ भने विध्वंसात्मक प्रकारका चाहिँ गतिविधि भइरहेको भन्ने चाहिँ कम्युनिस्ट पार्टीको नीति होइन। कम्युनिस्ट पार्टी के चाहन्छ भन्दाखेरि समाजलाई रूपान्तरित गर्न चाहन्छ। डाइनामिक भनेको गतिशील समाजको चाहन्छ। त्यो गतिशीलताभित्र उसले के चाहन्छ त भन्दाखेरि समाजलाई त्यो दिशातिर लैजान चाहन्छ। हामी त्यही चाहन्छौँ, शान्तिपूर्ण तरिकाले। हो, सम्भव भएसम्म शान्तिपूर्ण तरिकाले होस् भन्ने हामी चाहन्छौँ। अब तपाईँहरूको फेरि त्यो बन्दुक बोक्ने, फेरि भूमिगत हुने, फेरि त्यो प्रकारको एक प्रकारको द्वन्द्व गर्ने, फेरि लडाइँ गर्ने त्यो अवस्था छ कि छैन पार्टी? त्यो कुरा चाहिँ हाम्रो छैन, पार्टीको नीति। तर हतियार छ नि त अझै तपाईँहरूसँग? होइन, त्यो हाम्रो छैन। तर राज्यले कस्तो प्रकारको व्यवहार गर्छ भन्ने कुराले जनता कसरी अगाडि बढ्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसो गर्दाखेरि हाम्रो कुरा के छ भन्दाखेरि हामी चाहिँ त्यो प्रकारको स्थिति नहोस् भन्नेमै छौँ। तर हतियार तपाईँहरूसँग अझै छ भने त्यो कुरा चाहिँ सही कुरा होइन। किनभने हतियारको व्यवस्थापन तपाईँको चाहिँ नि प्रचण्डजीसँगै हुँदाखेरि अन्मिनद्वारा भइसक्यो। त्यस पछाडिको कुराहरू चाहिँ के छ भने पछाडि तपाईँहरूसँग छैन हतियार? त्यो कुरा चाहिँ छैन। भने अब हतियार उठाउने तपाईँहरूको त्यो कुनै त्यस्तो तयारी छैन? होइन, हतियार उठाउने तयारी छैन कुरा भएन। सिद्धान्त त हतियार उठ्न सक्छ, त्यो कुरालाई हामीले चाहिँ के छ भने इन्कार गर्दैनौँ। जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ के छ भने त्यहाँ के हुन्छ भन्दाखेरि प्रतिरोध हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ चाहिँ के छ भने विस्फोट हुन्छ होइन। नेपालमा नेपाली समाजमा नेपाली जनतामाथि अन्याय भइराख्यो भने त्यसको प्रतिरोध पनि हुन्छ, त्यहाँ चाहिँ दमन भयो भने त्यहाँ विस्फोट पनि हुन्छ। त्यो कुराहरू चाहिँ हुन्छ। त्यो कुरा चाहिँ विस्फोट भनेको के भने हतियारबन्द युद्ध पनि हुनसक्छ। यो कुरालाई हामीले इन्कार गर्दैनौँ। सक्य क्लोज भएको चाहिँ होइन। यो च्याप्टर कसैले क्लोज गर्छु भनेर हुने कुरा पनि होइन। यदि हामीले समाजलाई रूपान्तरित गर्यो भने यसको औचित्य समाप्त हुँदैन। किनभने हतियार भनेको साध्य होइन, साधन हो। लक्ष्यमा पुग्नको निम्ति साधन चाहिँ हतियार हो, साध्य होइन। जुनसुकै बेला प्रयोग हुन सक्छ। यो कुनै आवश्यकताले प्रयोग हुने कुरा हो होइन। त्यसमा हुनाले कम्युनिस्ट पार्टीको मात्रै होइन कि समाजमा पैदा हुने कुनै पनि विद्रोही शक्तिहरू जो हुन्छ, समाजलाई राम्रो गरौँ, सरकारसँग मिलेन भनेर सङ्घर्ष गर्ने विद्रोही हुन्छ, त्यसको निम्ति हतियार बनेको चाहिँ के छ भने साध्य हुँदैन, साधन मात्रै हुन्छ। अब म अन्तिमतिर चाहिँ एउटा महत्त्वपूर्ण विषय छ। तपाईँहरूको यो जनमत सङ्ग्रहमा यदि तपाईँहरूको हार भयो भने स्वीकार्नुहुन्छ तपाईँहरूले? स्वीकार्छौँ। अनि त्यसपछि के हुन्छ त तपाईँहरूको? त्यस पछाडि स्थापित हुने हामीले पराजित भएर जनमत सङ्ग्रहमा पराजित भएर यदि यही दलाल पुँजीवादी व्यवस्था स्थापित भयो भने त्यसले जनतालाई दिने कुरा चाहिँ अहिले जे छ त्योभन्दा फरक त हुँदैन। त्यसपछि जनताले फेरि चाहिँ के भन्नुपर्छ भने हामीले वैज्ञानिक समाजवाद चाहिन्छ भन्नुपर्छ। अब तपाईँहरू चुनावमा यो अवस्थामा भाग लिने भन्ने, स्थानीय चुनावमा तलैदेखि भाग लिने भन्ने हल्ला पनि छ। तपाईँहरू यो व्यवस्थामा यो अवस्थामा भाग लिने? तपाईँको यो अवस्थामा भाग लिएर के हुन्छ? किनभने हाम्रो साथीहरू त चुनावमै छन् त। प्रचण्डजी चुनावमै हुनुहुन्छ, बाबुरामजी चुनावमै हुनुहुन्छ, त्यत्रो वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि लडेको साथीहरू। अब केपी ओली पनि हिजोको चाहिँ झापा आन्दोलनदेखि आएको चाहिँ कम्युनिस्ट नै हो, उहाँ पनि त्यही चुनावमै हुनुहुन्छ। के गर्नुभयो त उहाँले? के गर्न चाहनु भयो र के गर्न सक्नु भएन? उहाँहरूले चाहन त राम्रो भयो, तर गर्न त केही पनि सक्नु भएन नि त। एउटा चाहिँ
स्नाइल पेस्ट भन्छ नि, के भन्छ त्यसलाई, एउटा चाहिँ किरा हुन्छ, चिप्ले किराको गतिमा चाहिँ देश जो बढिरहेको छ, यो त उहाँहरूको चाहनाभन्दा बाहिरको कुरा हो नि, यो त व्यवस्थाको कुरा हो। त्यसरी यदि चाहना अनुसार काम गर्ने भने व्यवस्था बदल्नु पर्यो। चाहना यो व्यवस्थामा तपाईँहरू तर हल्ला खल्ला त व्यापक छ नि त, तपाईँहरूले पनि भाग लिने भन्ने। अनि के भाग लिएर के गर्ने? थबाङमा त ल्याएकै हो त एकपटक। होइन, त्यो हामीले लिएको होइन, हाम्रो कार्यकर्ता गयो होला नि, एउटा कुरा हो। पार्टीले भाग लिएको चाहिँ अहिले पनि लिँदैन, अहिले पनि लिँदैन, पार्टीले भाग लिँदैन। अब यही स्थितिसम्म लिँदैन, यो बदलेपछि त गर्ने हो होइन, यो परिस्थिति बदल्ने हो। तर यो जो अहिले संसदीय प्रणाली जो छ, यो अलिगार्सहरू भनौँ न, दलाल पुँजीपति, निर्वाचित अनिर्वाचित नियुक्ति प्राप्त गरेको र व्यापारिक, अघि तपाईँले व्याख्या गरेको, यी दलाल पुँजीपतिको वर्चस्वमा नेपालको राष्ट्रियता रहने, नेपालको सम्पत्ति रहने, सबै कुराहरू रहने र नेपाली जनता त्यसको जाँतोमा पिस्ने स्थिति रहँदासम्म चुनावमा जानुको कुनै औचित्य छैन। किनभने त्यहाँ त साथीहरू छँदैछ त, तिनीहरू गरेर आएका। तपाईँलाई एउटा आरोप लाग्छ नेत्रविक्रम चन्द विप्लवको चाहिँ राजा ज्ञानेन्द्रसँग साँठगाँठ छ। पृथ्वीनारायण शाहको फोटो फ्रेम ल्याइसकेपछि जसरी मोहन वैद्यले पनि राजाको पक्षमा बोल्नुभयो, बिजु खेली बोल्नुभयो, विप्लव त राजावादी हुनुभयो, राजा ल्याउन खोजिरहनु भएको छ। एकदम बदनियतपूर्ण प्रचार हो त्यो मान्छेहरूले गरेको होइन। अब कसैले उपहार चाहिँ के छैन, पृथ्वीनारायणको दियो त के बिग्रिएको छ, उहाँ लिनको निम्ति एउटा कार्यक्रममा आएको थियो, उपहार दिए, लिए, त्यसले लिन्न भन्न पनि मिलेन। त्यो भनेपछि राजा आफ्नै देशको चाहिँ के छैन एउटा अभियन्ता हुन् पृथ्वीनारायण शाह, जसले चाहिँ नेपाललाई एकीकरण गरे। त्यसको सम्मान त चाहिँ के छ भने त्यसको इतिहासमा त्यसको सम्मान त्यो त कसैले मेट्नै सक्दैन। राजालाई हेर्ने नजर चाहिँ के हो त तपाईँहरू? राजा चाहिँ नेपालमा छैन, राजतन्त्र अन्त्य त हाम्रै युद्धले भएको हो नि त। राजा ल्याउने भन्नेतिर तपाईँहरूको त्यो कुरा त अब नेपालमा राजतन्त्र कसैले पनि ल्याउँदैन। हाम्रो त कुरा छोडिदिनुहोस्, नेपालमा कसैले पनि राजतन्त्र, तर एउटा शक्ति त हो त उहाँ पनि अहिले त, उहाँले होला त्यो बेग्लै कुरा होला। तर नेपालमा राजतन्त्र कसैले ल्याउँदैन, सम्भव छैन, ल्याउँदैन कसैले। ल अब अन्तिम एउटा महत्त्वपूर्ण विषय छ एमसिसी, जसको तपाईँहरूले देशव्यापी आन्दोलन गरिरहनु भएको छ। आज पनि तपाईँहरू एमसिसीको कार्यालय घेराउ गर्दै हुनुहुन्छ, भोलि बिआइसिसी घेराउ। किन फेरि एमसिसीको विषयमा यसरी तपाईँहरू आक्रामक भएर आउनुभयो? केही समस्या लागेको जस्तो थियो, के हुँदैछ र एमसिसीको बारेमा? अब यो एमसिसीको बारेमा धेरै चर्चा भएको छ, तपाईँहरूलाई पनि थाहा छ, जनताले पनि बुझिसकेका छ, देशव्यापी रूपमा आन्दोलन छ यसको बारेमा। म 2-3वटा पोइन्ट मात्रै कुरा गर्छु। पहिलो कुरा चाहिँ एमसिसी चाहिँ नै के छ भन्दाखेरि यो बिआरआई होइन, के भन्छ त्यो इन्डो पेसिफिक स्ट्राटेजी, सैन्य रणनीति, अमेरिकाको सैन्य रणनीतिभित्र यो चाहिँ परेको छ। पहिलो कुरा चाहिँ त्यो सैन्य रणनीति के भित्र छ भन्दाखेरि दक्षिण एसियालाई कब्जा गर्ने, दक्षिण एसिया, पूर्वी एसिया र उत्तर एसियालाई कब्जा गर्ने रणनीतिभित्र त्यो सैन्य रणनीति आएको छ। त्यो भित्रै एमसिसी आएको छ होइन। त्यो दक्षिण एसिया भन्दा हाम्रो देश पनि पर्यो, भारत पनि पर्यो, बङ्गलादेश पनि पर्यो, चीन पनि, उत्तर एसियामा पूर्वी एसियामा चाहिँ के छैन अरू देशहरू पनि भए। यसलाई फिलिपिन्सदेखि पश्चिम होइन, जापानदेखि चाहिँ के छैन दक्षिण, चीन, रुसदेखि चाहिँ दक्षिणको यो इलाका, पूर्वी एसिया, दक्षिण एसिया, सेन्ट्रल एसिया त घेरेकै छ होइन। उत्तर एसिया तपाईँको कब्जा गर्ने हिसाबले चाहिँ के छैन यो इन्डो पेसिफिक रणनीति चाहिँ बनाएको छ। त्यो भित्र चाहिँ के छैन यो एमसिसी परिचालित छ। र त्यो भित्र के छ त भन्दाखेरि एमसिसी, पहिलो कुरा त्यो भयो। दोस्रो कुरा के भन्नु पर्यो, एमसिसीमा के छ भने नेपालको यो पारित भइसकेपछि, एमसिसी नेपालको कानुनले पारित गरिसकेपछि, संसदले पारित गरेपछि नेपालको कानुन र एमसिसीका मान्यताहरू बाँच्यो भने एमसिसी माथि हुनेछ भनेर भनिएको छ। तेस्रो कुरो, एमसिसीका कर्मचारीहरू जो बेलायत, अमेरिका कहाँबाट आउने हुन्, जो कर्मचारी आए पनि त्यो कर्मचारीले कुनै पनि गल्ती गर्यो भने, देशका विरुद्ध गर्यो, नागरिकका विरुद्ध गर्यो, यसको स्वार्थका विरुद्ध गर्यो भने त्यसलाई राज्यले कानुन लाउनु पाइने छैन भन्ने छ। तपाईँ यति बुझ्नुहुन्छ कि यदि हुँदाखेरि तपाईँ बुझ्नुहुन्छ कि यो एमसिसी भनेको के हो भने अहिलेको नेपालको इस्ट इन्डिया कम्पनी हो। यो अहिलेको दुनियाँको इस्ट इन्डिया कम्पनी अत्यन्तै घातक छ र यसमा साइन गर्नु भनेको के हो त भन्दाखेरि नेपाललाई अमेरिकाको हातमा बुझाउनु हो। मृत्युपत्र भन्दा पनि यो चाहिँ औपनिवेशिक पत्रमा चाहिँ हस्ताक्षर गर्नु हो। अमेरिकाको औपनिवेशिक पत्रमा चाहिँ हस्ताक्षर गर्नुभयो, त्यस कारणले यो खारेज हुनुपर्छ भन्ने हाम्रो पार्टीको कुरा छ। यो कुरा चाहिँ तपाईँ 1000चोटि पढे पनि हुन्छ, दस्तावेजहरूमा छन्, जनताले पढि पनि राखेको छ, बुझि पनि राखेको छ। यसलाई चाहिँ 1 लाखचोटि चाहिँ के छ भन्दा तपाईँको हेरे पनि हुन्छ, बहस गरे पनि हुन्छ, त्यसको रिजल्ट भनेको चाहिँ। तर तपाईँले संक्षिप्तमा भन्दा यति खतरनाक एमसिसी पास गर्न के सरकार लागेकै हो?
मैले सुन्छु सरकारका कुनै पनि सरकारमा भएका कुनै पनि नेताहरू यसको पक्षमा हुनुहुन्न। शेरबहादुर पनि छैन, शेरबहादुर पनि हुनुहुन्न, प्रचण्ड पनि हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, केपी ओली पनि हुनुहुन्न मैले सुन्छु। तर उहाँहरूमाथि ठुलो दबाब चाहिँ अमेरिकी दबाब छ, जुन दबाबको कारण उहाँहरू चाहिँ के छ भने टेबल गर्न हस्ताक्षर गर्न विवश हुनुहुन्छ। हाम्रो भनाइ के छ भने त्यो दबाब चाहिँ के छ भने झेल्नुपर्छ। तपाईँहरू सत्तामा भएको कारणले भन्नुपर्छ हामी एमसिसी खारेज गर्छौँ, हामी सक्दैनौँ खारेज गर्छौँ भन्नुपर्छ। यदि तपाईँहरूले चाहिँ सक्नुहुन्न भने सत्ता छोड्नुपर्छ। हामी चाहिँ के छ भने खारेज गर्छौँ त्यसलाई, हामी जान्छौँ सत्तामा, हामी चलाउँछौँ, हामी खारेज गर्छौँ। तर कस्तो संयोग भनेपछि आज 13 डिसेम्बर अमेरिकामा एमसिसीको कार्यालयमा एमसिसीको बैठक बस्दैछ, यहाँ संसदको बैठक बोलाइएको छ, भोलि बोलाइएको छ। 28 गते डेडलाइन दिएको थियो अमेरिकाको मन्त्रीहरू आएर यहाँ। अब के यो पास गर्नकै लागि यो दुईतिर एकैपटक बैठक भयो? एकदम खतरा चाहिँ त्यो छ। उनीहरूले चाहिँ टेबल गऱ्यो भने पास हुने खतरा छ। अहिले मैले सुनिरहेको छु सभामुखले टेबल गर्दैन भन्नुभएको छ, राम्रो कुरा हो त्यो। नेताहरू सबैले चाहिँ के छ भने धेरैले चाहिँ के छ भने विभिन्न तरिकाको कुरा गर्नुभएको छ, त्यसको एगेन्स्टमा, त्यो राम्रो कुरा हो। संसदवादमा भएका मैले सुन्छु शेरबहादुर पनि यसको पक्षमा हुनुहुन्न, त्यो राम्रो कुरा हो। तर मनमा के छ भन्ने कुराले निर्धारण गर्दैन, उसले के गर्छ भन्ने कुराले निर्धारण गर्छ। त्यहाँ टेबल गरियो, त्यसमा चाहिँ पास गरियो भने त्यो राष्ट्रघात हुन्छ। के गर्नुहुन्छ तपाईँहरू त्यति बेला? है त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? यदि होइन, हामीले त विरोध गरिरहेछौँ, हामीले भन्छौँ यो चाहिँ के छ नहोस् भन्छौँ हामी। त्यसपछि के गर्ने भने त भोलिको कुरा भयो। होइन, यदि भयो भनेको कुरा तपाईँहरूको विरोधले रोक्न सकेन, महाकाली सन्धि पनि विरोध गर्दा गर्दै अस्ति रोकियो होइन, जस्तो भन्नु फातिमा आउँदाखेरि पनि उहाँहरूको डेडलाइनै थियो। यो डेडलाइन कति छ छैन त्यो बेग्लै कुरा भयो। त्यो तर्साउनुको लागि डेडलाइन भनिएको छ, भोलि अर्को डेडलाइन बनाउँदा हुने होइन, नत्र फिर्ता लैजान्छु भनिरहेको छ नि त अमेरिकाले। हो, फिर्ता दिए भयो नि त, फिर्ता दिए भयो नि। त्यो त होला, अमेरिकाको धम्काइ पनि होला, लाने पनि लानै पर्छ अन्त त। यदि लगेन भने यो कहिलेसम्म यसको ल्याङल्याङ भइरहन्छ? जहिलेसम्म तपाईँको यो खारेज हुँदैन तहिलेसम्म ल्याङल्याङ हुन्छ। त्यस कारणले नेपालका साथ जो कुर्सीमा बसेका छ नि अहिले तिनले खारेज गर्नुपर्छ। यदि खारेज गर्न सक्दैनन् भने कुर्सी छोड्नुपर्छ। हामी गर्छौँ त्यसलाई खारेज। अनि कुर्सी पनि नछोड्ने, पास गर्दै भने चाहिँ के हुन्छ? त्यसले चाहिँ के छ भने देशमा त एउटा द्वन्द्व त ल्याउँछ, त्यसले एउटा ठुलो विग्रह चाहिँ, ठुलो द्वन्द्व, ठुलो डिभाइड। अहिले तपाईँ देश पुरै विभाजित छ नि त। सिङ्गो नेपाली जनता चाहिँ एमसिसीका विरुद्धमा छ। सिङ्गो 3 करोड जनतामा 2 करोड 80 लाखभन्दा बढी जनता एमसिसीको विरुद्धमा छ। त्यही 20-22 हजार मान्छे चाहिँ कन्फ्युजन, 2-4 जना मान्छेले चाहिँ के छ गर्ने कुरा गरिरहेछन्। त्यही के कार्की भन्ने त्यो साइन गर्नेवाला, अनि 1-2 जना चाहिँ माफियाहरू चाहिँ के छ त्यो महिनामा 5-7 लाख रुपियाँ तलब खाएर बस्ने, राष्ट्रको सम्पत्ति लुटेर बस्ने लुटेराहरूले चाहिँ के छ गर्ने भनेर हुन्छ देश। अब के भन्न चाहनुहुन्छ? अन्तिममा छ डेडलाइन एमसिसी जाने अथवा रहने भन्ने। तपाईँ शासक वर्गलाई हाम्रो टेलिभिजन मार्फत के सचेत गराउन चाहनुहुन्छ? टेलिभिजन मार्फत म शासकहरूलाई भन्छु एमसिसी खारेज गर, होइन भने एमसिसी खारेज गर। नेपाली जनतालाई भन्छु यो खारेज गर्नको निम्ति नेपाली जनतालाई अपिल गर्छु, सम्पूर्ण जनता एकजुट भएर बिआइसिसी घेरौँ, के अरे एमसिसीको कार्यालय चाहिँ खारेज गरौँ, त्यहाँबाट निकालौँ र अमेरिकालाई एक ढिक्का भएर भनौँ हाम्रो तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। तर एमसिसी जस्तो देशलाई पराधीन बनाउने होइन, कोलोनाइज गर्ने, यसलाई चाहिँ उपनिवेश बनाउने चाहिँ प्रोग्राम चाहिँ चाहिँदैन। यो तपाईँहरूले चाहिँ के छ तपाईँहरूको सदाशयता विकास होस् भन्ने सदाशयताप्रति हाम्रो सम्मान छ। तर देशलाई चाहिँ पराधीन बनाउने जो छ त्यसप्रति हाम्रो घृणा र हाम्रो चाहिँ हाम्रो विरोध छ। त्यस कारणले यसलाई चाहिँ लाद्ने कोसिस चाहिँ के छैन अमेरिकाले नगर भनेर भन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यो व्यस्तताका बावजुद तपाईँ एमसिसीको विरुद्धको आन्दोलनको मोर्चामा हुनुहुन्छ, तैपनि यो समय दिएर अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।